नमस्कार, प्रदेश विशेष बजेट समीक्षा विशेष कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। आज हामीले विशेष कार्यक्रम को स्वरूप यहाँहरूमा उपस्थित भइसकेका छौँ। यहाँहरूले ब्याकग्राउन्डमा पनि हेर्दै हुनुहुन्छ र हामीले बजेट समीक्षालाई, हामीले सङ्घीय सरकारको बजेट समीक्षालाई चाहिँ हामीले पक्कै पनि गरेका थियौँ र हामीले अहिले चाहिँ प्रदेश सरकारको सातैवटा प्रदेशले चाहिँ आफ्नो बजेट प्रस्तुत गरेका छन् हिजो अर्थात् असार एक गते। त्यसैले हामीले यसको समीक्षा गर्नको लागि यहाँहरूको टेलिभिजन सेटमा विशेष कार्यक्रमको साथमा उपस्थित भइसकेका छौँ। कार्यक्रम अवधिभर हेरेर सुनेर साथ दिनुहोला। हामीले विभिन्न सेक्टरका व्यक्तिहरूसँग जोडिने प्रयास गरेका छौँ। देशका सातवटै प्रदेश सरकारले आगामी आर्थिक वर्ष अर्थात् 2077-78 को लागि बजेट ल्याएका छन्। सबै प्रदेश सरकारले ल्याएको बजेटको योगफल करिब करिब 2,64,20,54,00,00,000 रहेको छ। चालु आर्थिक वर्षमा 7 प्रदेशमा 2,59,60,60,00,00,000 को बजेट आएको थियो। प्रदेशहरूको बजेटको हिसाब गर्दा कुल 1,13,44,51,00,00,000 चालुतर्फ विनियोजित भएको छ। 1,39,48,27,00,00,000 विकास बजेटको हिस्सा रहेको छ। प्रदेश सरकारहरूले आफ्नो प्रदेश अनुरूप प्राथमिकता राखेर अर्थात् निर्धारण गरेर बजेट तयार पारेर ल्याएका छन् र कोरोना भाइरस अर्थात् COVID-19 को महामारीका कारण यस पटकको बजेटले स्वास्थ्य त्यसै गरी कृषि क्षेत्रलाई अलिकति प्राथमिकतामा राखेको भन्ने कुरा प्रदेश सरकारहरूबाट जानकारी प्राप्त भएको छ। हामीले आज विशेषतः हामीले अलिकति सबै क्षेत्रलाई उत्तिकै महत्त्व दिएका छौँ। यद्यपि हामीले कृषि क्षेत्रलाई र हामीले अहिले भने जस्तै स्वास्थ्य क्षेत्रलाई नै अलिकति बढी फोकसिङ पनि गरेका छौँ। प्रदेश सरकारले कसरी बजेट ल्याएका छन्, हामीले विभिन्न सरोकार राख्ने, प्रत्यक्ष सरोकार राख्ने विभिन्न व्यक्तिहरूसँग हामी जोडिने प्रयास पनि गरेका छौँ। हामीले प्रदेश स्थित सरकारले चाहिँ कृषि क्षेत्रको लागि के कस्ता बजेट ल्याएका छन् अलिकति हामीले कृषिको बढी समीक्षा गर्छौँ। यद्यपि हामीले स्वास्थ्य र अन्य क्षेत्रहरूलाई पनि सँगसँगै हेर्छौँ र प्रदेश सरकारले ल्याएको बजेटलाई हामीले विशेष एउटा रिपोर्ट पनि तयार पारेको छौँ। हामी रिपोर्ट केही समय पछाडि यहाँहरूमाझ राख्छौँ र यो बजेटको समीक्षा गर्दै गर्दा हामीले विभिन्न सरकारका व्यक्तिहरू, विभिन्न सरकार राख्ने, प्रत्यक्ष सरकार राख्ने विभिन्न अभियन्ताहरूसँग पनि हामी पक्कै पनि हामी कुराकानी गर्छौँ। हामीले आज को कोसँग कुराकानी गर्दैछौँ भन्ने जानकारी यहाँहरूलाई सुरुवातमा गराउन चाहन्छौँ। हामी टेलिफोनबाट प्रत्यक्ष हामी कुराकानीमा जोडिन्छौँ र बजेटको समीक्षा गर्छौँ। हामीले हिजो मात्रै अर्थात् असार एक गते हामीले प्रदेश सरकारको बजेट, सातैवटा प्रदेशको चाहिँ बजेट हामीले प्राप्त गरेका छौँ र यहाँहरूले विभिन्न सञ्चार माध्यमबाट सुनि पनि सक्नुभएको छ। यद्यपि हामीले यो समीक्षा गर्दै गर्दा चाहिँ बजेटले केलाई फोकसिङ गरेको छ भन्ने कुराहरू यहाँहरूलाई प्रश्न गराउनको लागि पनि यो विशेष कार्यक्रमको साथमा उपस्थित भइसकेका छौँ। आज हामीले बजेट समीक्षा अर्थात् प्रदेश विशेष बजेट समीक्षामा हामीले राष्ट्रिय कृषक समूह महासङ्घका अध्यक्ष नवराज बस्नेतसँग हामी कुराकानी गर्छौँ। त्यसै गरी भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय बागमती प्रदेशका प्रवक्ता तथा उपसचिव डाक्टर शरण पाण्डेसँग पनि हामी कुराकानी गर्छौँ। हामीले केही समीक्षा गर्छौँ। त्यसै गरी हामीले गण्डकी प्रदेशका भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री लेखबहादुर थापाज्यूसँग पनि हामी कुराकानी गर्छौँ। गण्डकी प्रदेश लगायत आसपासका जिल्लाहरूमा गण्डकी प्रदेशले चाहिँ कुन कुन सेक्टरलाई अलिकति अगाडि सारेको छ भन्ने विषयमा हामीले कृषिसँगै अरू क्षेत्रको कुरा पनि हामी पक्कै पनि रिपोर्टमा हामीले अरू जानकारी यहाँहरूलाई दिन्छौँ भने हामीले अहिले कुराकानी गर्दा चाहिँ कृषि क्षेत्रको समीक्षा बढी गर्छौँ, यो जानकारी यहाँहरूलाई गराउन चाहन्छु। त्यसै गरी हामीले कृषि विज्ञ तथा कृषि प्रविधि अभियन्ता राजेन्द्र राईमाझीसँग पनि हामी कुराकानी गर्छौँ। उहाँलाई पनि हामीले विशेष गरी कृषि प्रविधिका कुराहरू, त्यसै गरी कृषि शिक्षाका कुराहरूमा पनि प्रदेश सरकारले कतिको बजेट छुट्याएको छ अथवा छुट्याएको छैन भन्ने खालको समीक्षाको लागि पनि हामी उहाँसँग कुराकानी गर्छौँ। त्यसै गरी हामीले भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री, सहकारी राज्य मन्त्री, प्रदेश नम्बर एकका राज्य मन्त्री रामबहादुर मगरसँग पनि हामी कुराकानी गर्छौँ। त्यसै गरी हामीले भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय बागमती प्रदेशका सचिव डाक्टर योगेन्द्र कार्कीसँग पनि हामी कुराकानी गर्छौँ। हामी विशेष गरी बागमती प्रदेशको समीक्षा सँगसँगै उहाँ कृषि विज्ञ भएको हुनाले पनि कृषि क्षेत्रलाई छुट्टैको बजेटको चाहिँ कार्यान्वयन पक्षमा कसरी मन्त्रालयहरू अगाडि बढ्नुपर्छ भन्ने खालको समीक्षा पनि उहाँसँग गर्छौँ। त्यसै गरी हामीले भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री प्रदेश नम्बर 5 की मन्त्री आरती पौडेलसँग पनि हामी कुराकानी गर्छौँ। त्यसै गरी नेपाल कृषि सहकारी सङ्घका अध्यक्ष ख्याम पाठकज्यूसँग पनि हामी कुराकानी गर्छौँ। त्यसै गरी केन्द्रीय दुग्ध सहकारी सङ्घका अध्यक्ष नारायण प्रसाद देवकोटासँग पनि हामी कुराकानी गर्छौँ। त्यसै गरी भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय कर्णाली प्रदेशकी मन्त्री विमला केसीसँग पनि हामी कुराकानी गर्छौँ र हामी त्यसै गरी प्रदेश नम्बर 7 अर्थात् सुदूरपश्चिम प्रदेशकी मन्त्री, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विनिता चौधरीसँग पनि हामी कुराकानी गर्छौँ। हामी आजको बजेट समीक्षामा रहनेछौँ। त्यसै गरी हामीले
कृषि विभाग का पूर्व महानिर्देशक तथा कृषि विज्ञ डाक्टर नीलराम शर्मासँग पनि हामी कुराकानी गर्छौं। र त्यसैगरी हामीले भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री प्रदेश नम्बर दुई का मन्त्री शैलेन्द्र प्रसाद शाहसँग पनि हामी कुराकानी गर्छौं। र हामीले जैविक कृषिका अभियन्ता तथा राष्ट्रिय कृषक समूह महासंघका संस्थापक अध्यक्ष उद्धव अधिकारीसँग पनि हामी कुराकानी गर्छौँ। हामी पालै पालो हामी कुराकानीको क्रमलाई पनि अगाडि बढाउनेछौँ। हामीले एउटा विशेष रिपोर्ट तयार पारेका छौँ, प्रदेशमा छुट्टिएको बजेट र बजेटले के कुराहरूलाई सम्बोधन गर्दैछ भन्ने विषयमा हामीले एउटा विशेष रिपोर्ट तयार पारेका छौँ। त्यसरी हामीले अन्य कुराहरू भन्दा पनि हामीले रिपोर्टबाट धेरै कुराहरू जानकारी प्राप्त गर्नेछौँ। र यसै क्रममा हामीले टेलिफोन लगाउने क्रममा पनि रहेका छौँ। राष्ट्रिय कृषक समूह महासङ्घका अध्यक्ष नवराज बस्नेतज्यूलाई हामी टेलिफोन गर्ने क्रममा पनि रहेका छौँ। कन्ट्रोल रुमका साथीहरूलाई टेलिफोन लगाउनको लागि पनि मैले यति बेला आग्रह गर्दछु। र यो सबै प्रदेशले छुट्याएको बजेटमा स्वास्थ्य त्यसै गरी कृषि पनि प्राथमिकता छ कि भन्ने कुराहरू आइराखेको छ, हामीले यसमा समीक्षा पक्कै पनि गर्नेछौँ। र विशेषतः केही नयाँ कार्यक्रमहरू कृषक पहिचान बागमती प्रदेशले ल्याएको कृषक पहिचान सहितको किसान परिचय पत्र त्यसै गरी कृषि तथा कृषिजन्य पैदावार उद्योग कुटी उद्योग घरेलु उद्योग लगायतमा सहुलियत कर्जा कोष खडा नै गरिने र साना तथा सीमान्तकृत कृषकहरूलाई विश्व महामारीको रूपमा रहेको कोभिड 19 ध्यानमा राख्दै अर्थात् विदेशबाट फर्किएका अथवा स्वदेशमा रहेका कृषि तथा पशुपालनसँग सम्बन्धित काम गर्न चाहने व्यक्तिहरूलाई चाहिँ विशेष रोजगारी सिर्जना र सुलभ ब्याजदरमा चाहिँ कृषि कर्जा उपलब्ध गराउने खालको कार्यलाई चाहिँ कार्यान्वयन पक्षबाट नै सहज बनाउने खालको यो कार्यक्रम चाहिँ यस्ता खालका कार्यक्रम कृषि कर्जा युवा लक्षित कार्यक्रम पहिला पनि आएका थिए, सङ्घीय सरकारबाट पनि पटक पटक आएका हुन् वर्षौँदेखि। तर यद्यपि कार्यान्वयन पक्षलाई पनि सबल बनाउँदै लाने भन्ने कुरामा पनि बागमती प्रदेश कटिबद्ध भएर लाग्दैछ। हामीले केही दिन अगाडि पनि हामी कुराकानी गरेका थियौँ। त्यसै गरी प्रदेश नम्बर एकको सरस्वती हेर्दा चाहिँ प्रदेश नम्बर एकले पर्यटन त्यसै गरी वन क्षेत्रलाई वन व्यवस्थापन क्षेत्रलाई पनि विशेष बजेट विनियोजित गरेको छ। र दलित र सीमान्तकृत महिलालाई आत्मनिर्भर बनाउने त्यसै गरी विदेशबाट फर्केका युवाहरूलाई रोजगारी दिने र साना कृषकहरूलाई बिना ब्याज ऋणका लागि अगाडि सार्ने र यो कार्यक्रमलाई कार्यान्वयन पक्षबाट पनि सबल बनाउने खालको कार्यक्रम चाहिँ प्रदेश एक सरकारले चाहिँ यो बजेटमा चाहिँ विशेष आफ्ना कुराहरू उत्कर्षमा अगाडि राखेको छ। त्यसै गरी प्रदेश नम्बर दुईमा कोरोनाको कारणले गर्दा अर्थात् विभिन्न लकडाउन लगायतका कारणले गर्दा खसेको अर्थतन्त्रलाई मध्यनजर गर्दै बेरोजगारी दर बढ्ने भएकाले यसपालिको बजेटमा स्वास्थ्य त्यसै गरी कृषि त्यसै गरी शिक्षा रोजगारी सिर्जना तथा पर्यटनलाई विशेष प्राथमिकतामा राखेको छ प्रदेश नम्बर दुईले। यसका साथै यो बजेटलाई पुराना बजेटलाई पनि बजेटका कार्यक्रमहरूलाई पनि निरन्तरता दिँदै नयाँ विशेष चुरेर सिमसार क्षेत्र संरक्षण त्यसै गरी साझेदारी वन सामुदायिक वन चक्ला वन सार्वजनिक वनको दिगो व्यवस्थापन त्यसै गरी कृषि उत्पादनमा वृद्धिका लागि समेत सिँचाइको व्यवस्था र आयोजनाहरूको सिँचाइ आयोजनाहरूको मर्मत र सम्भारको लागि समेत बजेट विनियोजन गरेको छ प्रदेश नम्बर दुईले। यो पनि विशेष कार्यक्रम नै मान्नुपर्छ। त्यसै गरी हामीले बागमती प्रदेशले ल्याएको कार्यक्रमलाई अगाडि पनि भनेका थियौँ, हामी बजेट समीक्षा गरिराखेका छौँ। यति बेला हामीले टेलिफोन लगाउने क्रममा पनि रहेका छौँ। यदि राष्ट्रिय कृषक समूह महासङ्घका अध्यक्ष नवराज बस्नेतज्यूलाई टेलिफोन लागेन भने हामी अर्का व्यक्तिलाई टेलिफोन लगाउनको लागि पनि मैले आग्रह गर्दछु। हामी बजेट समीक्षालाई यति बेला विशेष गराएका छौँ। र सिप बटुलेर रोजगार रहेका युवाहरूलाई कृषिजन्य उद्योगमा आबद्ध गरी रोजगारी सिर्जना गर्न सुलभ ब्याजदर त्यसै गरी जग्गाको सदुपयोग गर्ने खालको कार्यक्रम पनि बागमती प्रदेशले अगाडि सारेको छ। खेती पद्धतिलाई निरन्तरता अर्थात् सामूहिक खेती पद्धतिलाई निरन्तरता त्यसै गरी बाँझो जमिनको उपयोग र प्रयोग उत्पादनमा सहयोग एकीकृत रूपमा माटोको परीक्षण छरिएर रहेको श्रम सिप र पुँजी एवं स्रोतलाई एकीकृत गर्ने र प्राङ्गारिक खेती पद्धतिलाई विस्तार कृषि औजार कारखाना तथा कृषि उद्योगलाई प्राथमिकता कृषि बिमा तथा कृषि कर्जाको लागि चाहिँ सहजको लागि चाहिँ कृषि कर्जा तथा कृषि बिमाको सहायता डेस्कको समेत स्थापना बागमती प्रदेशले गर्नेवाला छ। त्यसै गरी सहुलियतपूर्ण कृषि कर्जाको लागि 3 अर्बको कोष सञ्चालन समेत गर्दैछ। त्यसैले पनि यो सहजीकरण गराउनको लागि हामीले केही दिन अगाडि हामीले बागमती प्रदेशका भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री दावा दोर्जे लामा त्यसै गरी हामीले प्रदेशका सचिव बागमती प्रदेशका सचिवसँग पनि हामी डाक्टर योगेन्द्र कार्कीसँग पनि हामी पटक पटक कुराकानी गर्ने क्रममा चाहिँ कसरी हुन्छ किसानलाई सहज तरिकाले कृषि कर्जा उपलब्ध गराउने खालका कार्यक्रमलाई चाहिँ हामीले साउनबाट निकै राम्रो तरिकाले लाने प्रयासमा पनि छौँ उहाँले भन्नु पनि भएको थियो। र सिँचाइको कार्यक्रमको लागि समेत सिँचाइ व्यवस्थापनको लागि यथोचित बजेट व्यवस्था जस्ता कार्यक्रमले पनि हामी विशेष प्राथमिकता पाउनेछ।
त्यसैगरी गण्डकी प्रदेशको हामी सरस्वती हेर्दै गर्दा हामी टेलिफोन लगाउने क्रममा पनि रहेका छौँ। हामीले बजेटको समीक्षा गर्दैछौँ, विभिन्न सेक्टरका व्यक्तिहरूसँग जोडिने क्रममा पनि रहेका छौँ। टेलिफोन लागिराखेको छैन, हामीले पक्कै पनि टेलिफोनबाट प्रत्यक्ष हामी कुराकानी गर्छौँ। र यति बेला हामीले अगाडि मैले भनेको पनि थिएँ, सातैवटा प्रदेशले चाहिँ आर्थिक वर्ष 2077-78 को लागि बजेट ल्याएको विनियोजित भएको बजेटको कुराहरू हामीले गर्दै गर्दा चाहिँ हामीले बजेटको समीक्षा अवश्य गर्छौँ। र बजेटसँग सम्बन्धित सातैवटा प्रदेशले ल्याएको बजेटको संक्षिप्त जानकारी सहितको एउटा विशेष रिपोर्ट तयार पारेका छौँ। यो रिपोर्ट सुन्छौँ, रिपोर्टभन्दा पछाडि हामी पुनः आउँछौँ, हामीसँगै रहनुहोला। देशका सातवटै प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2077-78 का लागि बजेट ल्याएका छन्। सबै प्रदेश सरकारले ल्याएको बजेटको योगफल 2,64,20,54,00,00,000 रहेको छ। चालु आर्थिक वर्षमा सात प्रदेशमा 2,59,60,60,00,00,000 बजेट आएको थियो। प्रदेशहरूको बजेटको हिसाब गर्दा कुल 1,13,44,51,00,00,000 चालुतर्फ विनियोजन भएको छ। 1,39,48,27,00,00,000 विकास बजेटको हिस्सा छ। प्रदेश सरकारहरूले आ आफ्नो प्रदेश अनुरूप प्राथमिकता निर्धारण गरेर बजेट तयार पारेको जनाएका छन्। कोरोना भाइरस COVID-19 को महामारीका कारण यस पटकको बजेटले स्वास्थ्य तथा कृषि क्षेत्रलाई प्राथमिकतामा राख्ने प्रदेश सरकारबाट आएको बजेटमा वर्णन गर्न सकिन्छ। प्रदेश नम्बर एक, प्रदेश एक सरकारले आर्थिक वर्ष 2077-78 का लागि 40,89,49,47,000 रुपियाँको बजेट सार्वजनिक गरेको छ। प्रस्तावित बजेट अनुसार कृषिमा 3,83,16,00,000, 8,73,00,00,000 भौतिक निर्माण र यातायात, 1,37,00,00,000 सहरी विकास, 4,09,00,00,000 सिंचाई र नदी व्यवस्थापन, 2,50,00,00,000 खानेपानी र सरसफाईमा, 1,19,10,00,000 पर्यटन र 1,45,00,00,000 वन व्यवस्थापनमा बजेट विनियोजन गरिएको छ। प्रदेशमा दलित महिला सशक्तिकरण विधेयक निर्माण, दलित विद्यार्थीलाई छात्रवृत्ति, दलित र सीमान्तकृत महिलालाई आत्मनिर्भर बनाउनेदेखि विदेशबाट फर्केका युवालाई रोजगारी दिने, साना कृषकहरूलाई बिना ब्याज ऋणका लागि पनि सरकारले बजेट छुट्याएको छ। प्रदेश सरकारले आगामी आर्थिक वर्ष 3.4% आर्थिक वृद्धि हुने अनुमानित समेत गरेको छ। गत आर्थिक वर्ष 2076-77 प्रदेश एक सरकारले आर्थिक वर्षका कुल 42,20,04,12,000 रुपियाँ बराबरको अनुमानित बजेट प्रस्तुत गरेको थियो। गत आर्थिक वर्ष कुल विनियोजित बजेट मध्ये 18,54,64,76,000 चालु तर्फ र 23,57,39,34,00,000 रुपियाँ पुँजीगत खर्चमा प्रस्ताव गरेको थियो। प्रदेश नम्बर दुई, प्रदेश दुई सरकारले आगामी आर्थिक वर्ष 2077-78 का लागि 33,56,09,89,000 बजेट प्रस्तुत गरेको छ। यो बजेट चालु आर्थिक वर्ष 2076-77 भन्दा 5,16,90,00,000 रुपियाँले कम हो। प्रदेश सभामा प्रस्तुत गरिएको बजेटमा चालु तर्फ 15,42,26,98,000 रुपियाँ विनियोजन गरिएको छ। त्यस्तै पुँजीगत तर्फ 17,97,82,91,000 तथा वित्तीय व्यवस्था तर्फ 16,00,00,000 रुपियाँ विनियोजन गरिएको छ। जनकपुर स्थित प्रादेशिक अस्पताललाई स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउन 45,53,00,000 बजेट विनियोजन गरिएको छ। आगामी आर्थिक वर्षका लागि ल्याइएको बजेटमा कोरोनाका कारण स्वास्थ्य क्षेत्रमा परेको प्रतिकूल असरलाई ध्यानमा राख्दै स्वास्थ्य क्षेत्रमा विशेष प्राथमिकता साथ समावेश गरिएको छ। यसका साथै कोरोना महामारीका कारण अर्थतन्त्र खस्केको, बेरोजगारी दर बढेकाले यसपालिको बजेटमा स्वास्थ्य, कृषि, शिक्षा, रोजगारी सिर्जना तथा पर्यटनलाई विशेष प्राथमिकता दिएको छ। यसका साथै आगामी बजेटमा केही पुरानै कार्यक्रमलाई समेत विशेष प्राथमिकताका साथ समावेश गरिएको छ। चुरे र सिमसार क्षेत्र संरक्षण, साझेदारी वन, सामुदायिक वन, चक्ला वन, सार्वजनिक वनको दिगो व्यवस्थापन, कृषि उत्पादनमा वृद्धिका लागि सिंचाईको व्यवस्था, आयोजनाहरूको मर्मत सम्हारको लागि 9,35,00,000 समेत विनियोजन गरिएको छ। बागमती प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2077-78 का लागि 51,42,74,00,000 बजेट ल्याएको छ। अघिल्लो वर्षको तुलनामा अघिल्लो वर्ष यो प्रदेशले 47,60,00,00,000 बजेट ल्याएको थियो। आगामी आर्थिक वर्षका लागि चालु तर्फ 26,28,73,35,000 अर्थात् 51.12% र पुँजीगत तर्फ 25,14,01,59,000 अर्थात् 48.88% विनियोजन गरेको छ। खर्च बिहोर्ने स्रोतहरूमा कर राजस्व तर्फ 20,83,79,00,000, अन्तर सरकारी अनुदान तर्फ 17,86,98,00,000, अन्य राजस्व तर्फ 5,12,97,00,000 र राजस्व बचत तर्फ 7,50,00,000 प्राप्त हुने अनुमान गरिएको छ। बागमती प्रदेशले कृषि क्षेत्र अन्तर्गत दूध उत्पादन गर्न थप प्रोत्साहन, कृषक पहिचान सहितको किसान परिचय पत्र, कृषि तथा कृषि जन्य पैदावार उद्योग, कुटी उद्योग, घरेलु उद्योग लगायतमा सहुलियत कर्जा कोष खडा गरिने, साना र सीमान्तकृत कृषकहरूलाई विश्व महामारीको रूपमा रहेको COVID-19 ध्यान दिँदै विदेशबाट फर्किएका वा स्वदेशमा रहेका
तथा कृषि सम्बन्धी अनुभव ज्ञान र सिप बटुलेका बेरोजगार रहेका युवाहरूलाई कृषिजन्य उद्योगमा आबद्ध गरी रोजगारी सिर्जना गर्न सुलभ ब्याज दरमा सर्वसुलभ र सहज कृषि कर्जा प्रभाव गर्ने दलहन तेलहन तथा खाद्यान्न बालीको न्यूनतम समर्थन मूल्यमा खरिद गरी भण्डारण गर्ने एकीकृत नमुना कृषि फार्म सञ्चालन गर्ने सामूहिक खेती पद्धतिलाई निरन्तरता बाँझो जमिनको प्रयोग उत्पादनमा सहयोग एकीकृत रूपमा माटोको परीक्षण छरिएर रहेको श्रम सिप पुँजी एवं स्रोतलाई एकीकृत गर्ने प्राङ्गारिक खेती पद्धतिलाई विस्तार कृषि औजार कारखाना तथा कृषि उद्योगलाई प्राथमिकता कृषि बिमा तथा कृषि कर्जामा सहायता डेस्कको स्थापना सहुलियतपूर्ण कृषि कर्जाको लागि 3 अर्बको कोष स्थापना सिंचाई व्यवस्थाको लागि यथोचित बजेट व्यवस्था जस्ता कार्यलाई विशेष प्राथमिकतामा वर्णन गर्न सकिन्छ। गण्डकी प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि 34,84,21,60,000 रुपियाँको बजेट सार्वजनिक गरेको छ। यो बजेट चालु वर्षको भन्दा 2,70,73,68,000 बढी हो। गत आगामी आर्थिक वर्षको बजेटमा खर्च बेहोर्ने स्रोत मध्ये नेपाल सरकारबाट प्राप्त हुने वित्तीय समानीकरण अनुदान 7,11,26,00,000 सशर्त अनुदान 4,84,00,000 सम्पूरक अनुदान 1,49,69,00,000 विशेष अनुदान 54,00,000 राजस्व बाँडफाँडबाट प्राप्त हुने 7,57,37,00,000 रोयल्टी मार्फत 30,00,00,000 आन्तरिक राजस्वबाट प्राप्त हुने 4,60,85,00,000 रुपियाँ अनुमान गरिएको छ। गण्डकी प्रदेश सरकारले कोरोना भाइरस COVID-19 को रोकथाम नियन्त्रण र उपचार लगायत कार्यक्रम लक्षित गर्दै 2,91,76,00,000 रुपियाँ विनियोजन गरेको छ। कोरोना लक्षित हुने गरी संघ र स्थानीय तहको साझेदारीमा व्यावसायिक तथा सिप विकास तालिम केन्द्र मार्फत तालिमका लागि 10,50,00,000 र प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम केन्द्र मार्फत तालिमका लागि 9,89,00,000 बजेट छुट्याएको छ। कृषितर्फ COVID-19 लक्षित 18,50,00,000 र पर्यटनतर्फ 2,05,00,000 छुट्याएको छ। जसमा कृषितर्फ हेर्ने हो भने एक पालिका एक उत्पादन कार्यक्रम भू बनोट र सम्भाव्यताको आधारमा विभिन्न अन्न तथा बालीहरूको खेती बाली तथा पशुपन्छी बिमा कार्यक्रम बाँझो तथा खेती योग्य जमिनको चक्लाबन्दी जलवायु मैत्री कृषि उत्पादन र उत्पादकत्व वृद्धि गर्ने उत्पादनको बजारीकरणलाई सहज द्रुत विषादी अवशेष परीक्षण केन्द्र रैथाने जातका भैँसी पालन कार्यक्रमलाई प्राथमिकता स्थानीय प्रजातिका खरी जातको बाख्रा च्याङ्रा भेडा चौरी कुखुरा कालो सुँगुर जेठो बुढो धान लगायतकालाई प्रबन्धन गर्ने कार्यक्रम 12 महिनाको सिंचाईको प्रभावकारी व्यवस्थापन गर्ने जस्ता कुरालाई विशेष मान्न सकिन्छ। प्रदेश 5ले 36,35,00,000,000 बजेट ल्याएको छ। प्रदेश 5ले आर्थिक वर्ष 2077-78 को लागि 36,35,00,000,000 रुपियाँको बजेट सार्वजनिक गरेको छ। कुल विनियोजित बजेट मध्ये चालुतर्फ 12,59,24,98,000 अर्थात् 34.64%, पुँजीगतर्फ 18,61,59,52,000 अर्थात् 51.22% र वित्तीय हस्तान्तरणतर्फ 5,14,50,000 रुपियाँ विनियोजन गरिएको छ। उक्त बजेट मध्ये आन्तरिक राजस्वबाट 2,03,75,00,000 राजस्व बाँडफाँडबाट 11,34,02,00,000 रोयल्टी बाँडफाँडबाट 88,56,00,000 वित्तीय समानीकरणतर्फ 17,63,71,00,000 सशर्त अनुदानबाट 5,88,36,00,000 सम्पूरक अनुदानतर्फ 48,33,00,000 र विशेष अनुदानबाट 21,00,00,000 चालु वर्षको लागि खर्च हुन नसकेको रकमबाट 7,94,50,00,000 रहने अनुमान गरिएको छ। अघिल्लो वर्ष प्रदेश 5ले 36,41,68,00,000 रुपियाँको बजेट ल्याएको थियो। आगामी वर्षको लागि यो बजेट 6,00,00,000 रुपियाँले कम गरेर ल्याइएको छ। यो वर्ष प्रदेश 5ले स्वास्थ्य क्षेत्र कृषि क्षेत्र र रोजगारी प्रबन्धनको लागि बजेटलाई केन्द्रित गरेको छ। कर्णाली प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2077-78 को लागि 33,74,00,000 को बजेट ल्याएको छ। कर्णाली प्रदेश सभामा 33,74,13,00,000 रुपियाँको बजेट प्रस्तुत गरिएको छ। प्रदेश सरकारले चालु खर्चतर्फ 11,67,57,00,000 र पुँजीगत तर्फ 19,06,91,00,000 रुपियाँ विनियोजन गरेको छ। आगामी आर्थिक वर्षको लागि आन्तरिक राजस्वबाट 30,06,00,000 चालु आर्थिक वर्षको खर्च नभई बाँकी रहन जाने रकम 11,19,09,00,000 सङ्घीय सरकारबाट राजस्व बाँडफाँडतर्फ प्राप्त हुन आएको रकम 7,39,56,00,000 र वित्तीय समानीकरण अनुदानबाट प्राप्त हुन आएको 9,53,29,00,000 र सशर्त अनुदानबाट 4,49,11,00,000 रुपियाँ प्रदेशको बजेट छ। कर्णाली सरकारले संघीय सरकारबाट प्राप्त हुने सम्पूरक अनुदान 25,25,00,000 र विशेष अनुदान बापत 46,00,00,000 प्राप्त गर्ने अनुमान पनि गरिएको छ। खाद्य संकट टार्न एक स्थानीय तह एक भकारी कार्यक्रम आफ्नो गाउँ आत्मनिर्भर बनाऊ अभियान श्रम सहितको रोजगारी कार्यक्रम रोजगारीमूलक पूर्वाधार विशेष कार्यक्रम सामाजिक सुरक्षा तथा जीविकोपार्जन कार्यक्रम अन्तर्गत सञ्चालन हुने गरी खाना
नाना र छाना कार्यक्रम र 1 करोडसम्मका लागि आयोजनाको कार्यान्वयन गर्दा मेसिन उपकरणको प्रयोग गर्ने नीति समेत कर्णाली प्रदेश सरकारले लिएको छ। सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2077-78 लागि 33 अर्बको बजेट प्रस्तुत गरेको छ। प्रदेश सभामा असार 1 गते 33 अर्ब 28 करोड 48 लाखको बजेट प्रस्तुत गरिएको छ। प्रस्तुत बजेटमा 14 अर्ब 18 करोड 78 लाख चालु र 16 अर्ब 72 करोड 84 लाख पूँजीगत बजेट रहेको छ। यो बजेटमा पनि सुदूरपश्चिम प्रदेशका सांसदले 3 करोड खर्च गर्न पाउने भएका छन्। प्रत्येक निर्वाचन क्षेत्रमा 3 करोडका दरले 96 करोड विनियोजन गरिएको छ। बजेटमा स्वास्थ्य, कृषि, सडक, खानेपानी, सिंचाई, ऊर्जा, तटबन्ध आदि पूर्वाधार विकासलाई प्राथमिकतामा राखिएको छ। यसमा पनि स्वास्थ्य क्षेत्रको सुधार, कोरोनाका कारण रोजगार गुमाएकाहरूलाई स्वरोजगारका कार्यक्रमलाई समेत बजेटले हेरेको छ। सरकारले आगामी वर्ष कोरोना भाइरसबाट प्रभावित भएकालाई लक्षित गर्दै रोगबाट बचाउ भोगबाट बचाउ अभियान, कामका लागि खाद्यान्न सञ्चालन गर्ने समेत प्रदेश सरकारले जनाएको छ। प्रदेश ब्युरोहरूको सहयोगमा असीम सापकोटाको रिपोर्ट। हजुर, हामीले रिपोर्टमा समीक्षा केही मात्रामा हामीले पनि समीक्षा गरेका थियौँ र यो बजेटको जुन अमाउन्टदेखि लिएर यहाँहरूलाई केही जानकारी पक्कै पनि प्राप्त भएको छ। हामीले यो रिपोर्टमा धेरै पनि भनेका छौँ र यो बजेटलाई कसरी हेरिएको छ भन्ने विषयमा हामी समग्र क्षेत्रको बजेटलाई, त्यसै गरी हामीले कृषि क्षेत्रको बजेटलाई कसरी हेरिएको छ भन्ने प्रसङ्गमा पनि हामीले विभिन्न सेक्टरका व्यक्तिहरूसँग जोडिने क्रममा पनि रहेका छौँ र हामी यति बेला यहाँहरूलाई जानकारी गराउन चाहन्छु। प्रदेश विशेष बजेट समीक्षा विशेष कार्यक्रममा रहेका छौँ। यति बेला यहाँहरूले कृषि टेलिभिजनको राष्ट्रिय च्यानल मार्फत लाइभ मार्फत हेर्दै हुनुहुन्छ। हामी देशैभर एकैसाथ प्रसारित भइरहेका छौँ भने यति बेला हामी हाम्रो युट्युब पेजबाट हामी एकैसाथ लाइभमा रहेका छौँ। हामीले कृषि टिभीको युट्युब पेज रहेको छ, कृषि टिभी, हामी यसबाट एकैसाथ लाइभमा यहाँहरूमा रहेका छौँ र यहाँबाट पनि यहाँहरूले हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ र हामीले बजेटको समीक्षा यो अर्थमा गर्दैछौँ हो, राम्रा कुराहरूलाई हामीले पक्कै पनि श्रेय दिनैपर्छ र केही नपुग भएका कुराहरूलाई झकझकाउनु भए पनि हामीले केही कुराहरू समीक्षा गर्नैपर्छ भनेर पनि हामीले सन्देश दिनको लागि पनि आजको कार्यक्रम विशेष तयार पनि गरेका छौँ र हामीले यो कार्यक्रममा विभिन्न सेक्टरका व्यक्तिहरूसँग जोडिने क्रममा पनि रहेका छौँ। हामीले अगाडि पनि भन्यौँ, हामीले सबै क्षेत्रका व्यक्तिहरूसँग जोडिने क्रममा रहेका छौँ। विभिन्न प्रत्यक्ष आवाज उठाउँदै आउनुभएका, किसानहरूको पक्षमा वकालत गर्दै आउनुभएका विभिन्न व्यक्तिहरू, त्यसै गरी अहिले हामीले धेरैजसो नाम लिएका प्रदेश अन्तर्गतको कृषि तथा भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय अन्तर्गत हामीले विशेष गरी सचिव, त्यसै गरी मन्त्री लगायतका व्यक्तिहरूसँग पनि हामी कुराकानी गर्ने प्रयास गरेका छौँ र विभिन्न सरकार राख्ने विभिन्न सङ्घ, किसानको क्षेत्रमा वकालत गर्ने विभिन्न सङ्घ संस्थाका व्यक्तिहरूसँग पनि हामी कुराकानी गर्ने क्रममा रहेका छौँ र यति बेला प्रदेश विशेष बजेट समीक्षामा प्रदेशको बजेटको समीक्षाको लागि अर्थात् अझै कृषि क्षेत्रको समीक्षाको लागि राष्ट्रिय कृषक समूह महासङ्घ नेपालका अध्यक्ष नवराज बस्नेत हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्दैछौँ। नवराज सर नमस्कार, यहाँलाई स्वागत छ। हजुर नमस्कार सर। यो बजेट हामीले समीक्षा गरिराखेका छौँ, प्रदेश सरकारले हिजो मात्रै अर्थात् असार 1 गते 7 प्रदेशले चाहिँ आफ्नो बजेटलाई प्रस्तुत गरेका छन् वक्तव्य मार्फत। यो समग्र बजेटको समीक्षा हामीले गरिराखेका छौँ, बजेट पुरै सुन्नुभयो सर यहाँले? हजुर, अब समीक्षा गरौँ न सर। कृषि क्षेत्र र त्यसै गरी स्वास्थ्यको कुरा पनि आइराखेको छ। देश लकडाउनमा करिब करिब लकडाउनबाट अलिकति अगाडि बढ्न खोजेको अवस्था छ, यद्यपि बजारको अवस्था निकै नाजुक अवस्था पनि छ। समग्रमा यो बजेट, प्रदेश सरकारले ल्याएको बजेटलाई यहाँले कसरी लिनुहुन्छ? सिन्जी, समग्रमा प्रदेश सरकारले जुन 7 हिजो चाहिँ जुन बजेट वक्तव्य मार्फत योजना र बजेट सार्वजनिक गर्नुभयो, ती बजेटहरूलाई सरसर्ती हेर्ने भने चाहिँ बढी जसो उहाँले स्वास्थ्यलाई र कृषिलाई पहिलो प्राथमिकता राख्नु भएको छ। जस्तै 2 नम्बर 3 नम्बर प्रदेशले कृषिलाई पहिलो प्राथमिकता राख्नु भएको छ भने अरू प्रदेशले स्वास्थ्यलाई पहिलो प्राथमिकतामा राखे, कृषिलाई दोस्रो तेस्रो प्राथमिकतामा राखेर यो बजेट ल्याउनु भएको छ र समग्रमा बजेटले चालु यो चालुतर्फ चालु पुँजी र त्यो चालु खर्च र पुँजीगत खर्चको हिसाबले पनि चालु खर्चभन्दा पुँजीगत खर्च बढी देखाएर जुन किसिमले बजेट ल्याउनु भएको छ, यो किसिमले हेर्दा चाहिँ बजेटको स्थिति राम्रो हुन्छ। यो बजेटलाई यहाँसम्म अहिले हामीले विश्लेषण गरिरहँदाखेरि शीर्षक वाइज पनि मैले छु, राष्ट्रिय कृषक समूह महासङ्घ नेपाल 7 प्रदेशका प्रदेश सरकारलाई यो नीति तथा कार्यक्रम आउने समयमा नै हामीले ध्यान परिवर्तन
नम्रसर अलिकति तपाईको आवाजलाई हामीले सुन्न अलिकति गाह्रो भइराख्या छ, अलिकति लोकेसन चेन्ज गर्नुहुन्छ कि? तपाईको आवाज चाहिँ अलिकति काटेर आको छ। ए यो पालिका लक्षित पकेट क्षेत्र उत्पादनको समर्थन मूल्य निर्धारण गर्ने कुरा, किसानको उत्पादन खरिद गर्ने कुरा, कृषि बजार आयात निर्यात समस्याको निराकरण जस्ता कुराहरू समेटेर हामीले 29 बुधे चाहिँ ज्ञापन पत्र हामीले अथवा अनुरोध पत्र हामीले चाहिँ सरकारलाई प्रदेश सरकारलाई बुझायौँ। फलस्वरूप अहिले यो चाहिँ बजेट आइरहँदाखेरि प्राथमिकता निर्धारण गर्दै धेरै राम्रा कार्यक्रमहरू पनि यहाँ चाहिँ समावेश भएका छन्। जस्तै अब दुधको प्रदेश तिनकै कुरा गर्ने, बागमतीको कुरा गर्ने भने प्रति लिटर दुधमा 2 रुपियाँ चाहिँ अनुदान दिने, त्यसपछि चाहिँ यो धान मकै गहुँ कोदो फापर आलु जस्ता चाहिँ उत्पादनको न्यूनतम समर्थन मूल्य किन्न चाहिँ तोक्ने र किसानको उत्पादन चाहिँ खरिद पनि गर्ने, त्यसपछि किसान परिचय पत्र चाहिँ वितरण गर्ने, होइन धान मकै गहुँ जस्ता कुराहरूको चाहिँ 20 रुपियाँ प्रति केजी 20 रुपियाँको दरले बिउमा अनुदान चाहिँ स्वरूप चाहिँ पैसा दिने, सामूहिक सामूहिक खेतीको सुरुवात गर्ने, बाँझो जमिनको चाहिँ उपयोग गर्ने जस्ता एकदमै यो भकार सुधार कार्यक्रमहरू भयो, अनि कृषि उपज सङ्कलन केन्द्र निर्माण गर्ने, अर्ग्यानिक पकेट क्षेत्र निर्माण गर्ने जस्ता कार्यक्रमहरू यो बजेट मार्फत चाहिँ सार्वजनिक भएको छ। जस्तो नम्र सर यहाँले पटक पटक किसानहरूको आवाज वकालत पनि गर्दै पनि आउनु भएको छ लामो समयदेखि, जस्तो यो बजेट आउनु त्यसै गरी कार्यान्वयन पक्षबाट चाहिँ सबलीकरण नहुने, सबल नहुने, मजबुत नहुने कार्यान्वयन पक्ष जसले गर्दा चाहिँ कति बजेटहरू फ्रिज पनि हुने, कति चाहिँ कार्यक्रमले चाहिँ सार्थकता नपाउने खालका कुराहरू पनि आउँछ, यसमा कतिको विश्वास हुनुहुन्छ, कतिको चाहिँ विश्वास हुनुहुन्न यो पनि बताइदिनुहोस् न। अश्विनजी एकदमै यहाँले महत्त्वपूर्ण चाहिँ प्रश्न उठाउनु भएको छ, यो हाम्रो चाहिँ पहिलादेखि नै हामीले भोग्दै आएको कुरा नै हो। कार्यक्रमहरू अहिले मैले अघि पनि भन्दै थिएँ, अहिलेको प्रदेशले ल्याएका कार्यक्रमहरू असाध्यै राम्रा कार्यक्रम यहाँभित्र छन्, होइन यो राम्रो कार्यक्रम भइरहँदा रहँदै पनि जस्तै अब हामीले पटक पटक उठाउने गरेको अब यहाँको चाहिँ अनुगमन प्रणालीका कुरा, दरिलो नहुने कुराहरू, होइन व्यवहारिक नहुने कुराहरू, र किसानले अहिले कार्यक्रमहरू राम्रो आयो भनेर चाहिँ हौसिरहँदा भोलि गएर त्यसका कार्यान्वयन हुने सन्दर्भमा चाहिँ कार्यान्वयन नै नहुने, बजेट खर्चै नहुने, त्यसपछि कार्यान्वयन भइहाल्यो भने गुणस्तरीय रूपमा नहुने, सही ढङ्गले कार्यान्वयन नहुने पक्षका कुराहरू यथावत छँदैछन्। त्यसले गर्दा यो बजेटकोले को पूर्ण रूपमा हामीले अध्ययन गर्दा जति राम्रो हामीले पाइरहेका छौँ भोलिका दिनहरूमा त्यो कार्यान्वयन पक्ष पनि राम्रो होस् र कार्यान्वयनमा चुक्यो भने बजेट जति राम्रो आए पनि आखिर हुनेवाला केही छैन। त्यसले गर्दाखेरि हाम्रो अनुरोध पनि हामीले हाम्रो अनुरोध पनि छ, हामीले पटक पटक ध्यान आकर्षण पनि गराएका छौँ, यो अनुगमनलाई दरिलो बनाउँदै कार्यान्वयनलाई चुस्त र दुरुस्त बनाउने हो भने मात्र यो बजेटले चाहिँ सार्थकता पाउन सक्छ, नत्र यो फेरि किसानको लागि चाहिँ उयो हात्ती आयो फुस्सा भने भन्ने उखान छ र साबित हुने चाहिँ सम्भावना छ। हुन्छ नम्र सर, निकै महत्त्वपूर्ण विषयमा समीक्षा पनि गरिदिनु भयो र आम वर्गलाई यति बेला सबै क्षेत्रलाई काम पनि लाग्ने विषयमा यहाँले यो हामीले बजेट ल्याउनु र ल्याए पछाडि चाहिँ त्यसलाई कार्यान्वयन पक्षबाट पनि मजबुत बनाउने कुरामा पनि यहाँले एउटा समीक्षा गरिदिनु भयो, हामी धेरै आभारी छौँ। यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार। हस् धन्यवाद। हजुर, हामीले विदा गरिसकेका छौँ। हामीसँग राष्ट्रिय कृषक समूह महासङ्घ नेपालका अध्यक्ष नवराज बस्नु हुन्थ्यो। उहाँले भने जस्तै बजेट आइसके पछाडि कार्यान्वयन पक्षलाई पनि हामीले सबल बनाएर लानुपर्छ भन्ने खालको सन्देश उहाँले दिनुभएको छ र धेरै बजेटहरू चाहिँ कति काम नहुने र अन्तिम अवस्थामा जुन आर्थिक वर्षको अन्तिम खण्डमा चाहिँ खर्च हुने, विभिन्न शीर्षकमा खर्च हुने, अरू शीर्षकमा जाने खर्च अथवा त्यसले चाहिँ त्यति छुट्याइएको बजेटले काम नगर्ने खालका कुराहरू, केही मात्रामा बजेट पुरै खर्च पनि नहुने भन्ने खालका कुराहरू हरेक वर्ष आउँछन् र यो वर्ष पनि आइराखेको छ। अघिल्लो वर्षको बजेट यो वर्षको आर्थिक वर्षको अन्त्यमा पनि खर्च नभएर फ्रिजिङ भएका पनि धेरै बजेटहरू छन्, यस्तो चाहिँ नहोस् भन्ने खालको सन्देश उहाँले दिनुभएको छ सबैलाई, सबै सरकारवालालाई। यो आवश्यक पनि छ र समयमा सही काम गर्नु पर्यो र छुट्टिएको बजेट अनुसार काम पनि हुनु पर्यो, रिजल्ट आउनु पर्यो भन्ने हामी सबैको आग्रह पनि रहेको छ र हामी विभिन्न सेक्टरका व्यक्तिहरूसँग जोडिने क्रममा पनि रहेका छौँ। यति बेला यहाँहरूले हामीलाई कृषि टेलिभिजनको राष्ट्रिय च्यानल मार्फत देशैभर हेर्दै हुनुहुन्छ र हामीले अलिकति बढी कृषि, हाम्रो टिभी नै कृषि भएको
हुनाले पनि हामीले कृषिका कुराहरू अलिक बढी पक्कै पनि गर्नु स्वाभाविक पनि हो। यद्यपि हामीले बजेटको अमाउन्ट त्यसै गरी कुन कुन सेक्टरलाई चाहिँ बजेट छुटिएको छ भन्ने खालको सन्दर्भ हामीले रिपोर्टबाट पनि भनेका थियौँ र हामीले कृषि क्षेत्रलाई छुटिएका कुराहरू र कृषि र स्वास्थ्य क्षेत्र चाहिँ यो वर्षमा प्रदेश सरकारको समेत प्राथमिकतामा परेको छ भन्ने खालको कुराहरू पनि बजेटबाट हामीले आकलन गर्न सक्छौँ र केही नयाँ कार्यक्रमहरू पनि विभिन्न प्रदेशले आफ्नो तरिकाले बढाएका छन् र यसमा हामीले कार्यान्वयन पक्षबाट र भइराखेका कामहरू र किसानलाई प्रत्यक्ष लाभान्वित भइरहेका कुराहरू हामीले पक्कै पनि यहाँहरूलाई पनि देखाउनेछौँ, सुनाउनेछौँ, यो जानकारी यहाँहरूलाई गराउन चाहन्छौँ। र अहिले भने हामीले भर्खरै आएको बजेट र बजेटको समीक्षा गरिराखेका छौँ। विभिन्न सरकारवाला व्यक्तिहरूले अथवा किसानका अगुवा व्यक्तिहरूले अभियन्ताहरूले चाहिँ कसरी लिनुभएको छ यो बजेटलाई हामीले यति बेला समीक्षा गरिराखेका छौँ। र हामीले अगाडि कुराकानी गरेका थियौँ राष्ट्रिय कृषक समूह महासङ्घका अध्यक्ष नवराज बस्नेतसँग, उहाँले भने जस्तै अनुगमन त्यसै गरी हामीले किसानको चाहिँ पक्षमा काम भएको छ कि छैन, प्राविधिक पक्षबाट पनि त्यसलाई केलाउने हो भने चाहिँ बजेटले पक्कै पनि सार्थकता पाउँछ भन्ने खालको सन्दर्भ दिएर पनि उहाँले विदा भइसक्नु भएको छ र उहाँको कुरामा निकै वजनदार कुराहरू पनि छन् र यो कुरा लागू पनि हुनु आवश्यक छ। हामी टेलिफोन लगाउने क्रममा रहेका छौँ। हामीले भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय बागमती प्रदेशका प्रवक्ता तथा उपसचिव डाक्टर शरण पाण्डेसँग पनि हामी कुराकानी गर्ने प्रयास गरेका छौँ। उहाँलाई टेलिफोन लगाउने क्रममा रहेका छौँ। यदि उहाँलाई टेलिफोन लागेन भने हामीले गण्डकी प्रदेशका मन्त्री लेखबहादुर थापाज्यूलाई पनि हामी टेलिफोन गर्ने प्रयास गरेका छौँ। हामी यति बेला हामीसँग डाक्टर शरण पाण्डे हुनुहुन्छ, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय बागमती प्रदेशका प्रवक्ता तथा उपसचिव समेत हुनुहुन्छ। हामी उहाँलाई स्वागत दिँदछौँ। डाक्टर साहब नमस्कार, यहाँलाई स्वागत छ। डाक्टर साहब, यति बेला हामीले प्रदेशको बजेटलाई हामीले समीक्षा गरिराखेका छौँ। अहिले विशेष गरी बागमती प्रदेशको कृषि क्षेत्रको समीक्षा गर्दै गर्दा यहाँले बजेटलाई बजेटले के पाउने भयो, किसानहरूले के पाउने भए र समग्र रूपमा बजेटको समीक्षा कृषि क्षेत्रले कसरी गर्छ यो बताइदिनुहोस् न। अब खास गरी हाम्रो असारे एक गते हिजो बजेट आयो र खास गरी कृषिसँग सम्बन्धित हामीले किसानहरूलाई चाहिँ लक्षित गरेर केही कार्यक्रमहरू आएका छन् र हामीले खास गरी दुई तिनवटा पाटो, एउटा हामी पशुपक्षीका पाटोलाई हेर्छौँ, अर्को मत्स्यको पाटो राखेर अर्को हामीले हेर्ने भनेको कृषि समग्र कृषि हो र यसमा हामीले पहिला फोकस हामीले किन दुग्ध उत्पादक कृषकहरूलाई हामी फोकस गरेका छौँ र उहाँहरू लक्षित प्रतिफलमा आधारित अनुदानका केही कार्यक्रम खुलिएका छन्। यो आगामी चालु आवभन्दा आगामी आव 17-18 त्यसलाई चाहिँ हामीले 7% वृद्धि गरेर 1 रुपियाँ प्रति लिटरसम्म 2 रुपियाँ हामी बनाएका छौँ। यसबाट हामीले चाहिँ दुध किसान लाभान्वित हुन्छन् भन्ने लागेको छ। त्यस्तै गरी हामीले प्रतिफलमा आधारित चाहिँ उन्नत बिउ उत्पादन गर्ने जसले कृषकहरू समूह सहकारीहरूले उन्नत दुध उत्पादन गर्नुहुन्छ, उन्नत दुध उत्पादन गर्नलाई प्रति केजी धान गहुँ र मकैमा 20 रुपियाँ प्रति केजी दरले हामीले बजेटहरू ल्याएका छौँ र हामी त्यो कार्यान्वयन गर्नेछौँ। त्यस्तै गरी हामीले मत्स्यतर्फ हामीले अझै हेर्ने हो भने हामी 100 हेक्टर चाहिँ माछा पालनको लागि हामी पोखरीहरू खन्ने निर्माण गर्ने कुराहरूलाई हामीले बजेट ल्याएका छौँ र त्यसमा एनभिकरणका कुराहरू पनि हामीले जोडेका छौँ र त्योभन्दा अझ महत्त्वपूर्ण हामीले पाटो के गरेका छौँ, अहिले जुन कोभिडले गर्दा केही समस्याहरू उत्पन्न भए मेजर गरी उत्पादन गर्ने र उपभोक्ताको बिचमा जुन किसिमको एउटा ग्याप देखियो, आपूर्ति सञ्चालनको समस्या देखियो र बजारीकरणमा समस्या थियो, त्यसलाई नियन्त्रण गर्नको लागि हामीले केही वस्तुहरूको बाली वस्तुहरूको न्यूनतम समर्थन मूल्यहरू तोक्ने कुराहरू हामीले गरेका छौँ। न्यूनतम समर्थन मूल्य तोकेर यदि त्योभन्दा कममा बिक्री वितरण गर्ने अवस्था आयो भने हामीले सरकारले प्रदेश सरकारले किन्ने कुराहरू हामीले गरेका छौँ। यसले गर्दाखेरि हामीले बजारीकरणमा पनि केही कुराहरू हामीले चाहिँ गर्ने योजनाहरू ल्याएका छौँ भने हामीले खास गरी उत्पादनमा पनि फोकस गरेका छौँ र हामीले त्यो सँगसँगै हामीले सहुलियतपूर्ण ब्याज दरमा चाहिँ कृषि कर्जाहरू उपलब्ध गराउने गरी हामी जुन कार्यविधि बनाएर चाहिँ अगाडि बढ्ने कुराहरू गरिएको छ। यसबाट पनि सहुलियतपूर्ण ब्याजमा चाहिँ केही युवाहरू जो विदेशबाट परीक्षा छन् र यहीँ कृषि कर्म गर्ने युवाहरू लक्षित गरेर सहुलियतपूर्ण ब्याजमा पनि हामी जाने गरेका छौँ र समग्रमा हामीले उत्पादनको वृद्धि गर्ने र बजारीकरण गर्ने र कोभिडबाट चाहिँ लक्षित जुन समस्याहरू उत्पन्न भएको छ त्यसलाई नियन्त्रण गर्ने हिसाबले एउटा सन्तुलित रूपमा चाहिँ आगामी वर्षको बजेट आएको चाहिँ हामीलाई लाग्छ। डाक्टर साहब, जस्तो यहाँले भनिराख्दै गर्दा कोभिड 19 कारणले गर्दा धेरै रोजगार गुमाएका व्यक्तिहरूलाई विशेष गरी फोकसिङ गरेका पनि छौँ भन्दै हुनुहुन्थ्यो, यसलाई अलिकति प्रश्न पारिदिनुहोस् न, कतिले बागमती प्रदेशमा कतिले नयाँ रोजगार प्राप्त गर्न सक्ने आधार देखिन्छ बजेटको आकलन गर्दै गर्दा? अब हामीले खास गरी भन्यो भने हाम्रो कृषि मन्त्रालय मार्फत नै रोजगारी सिर्जना कति हुन्छ भन्ने कुरा हामीले आकलन। अब हामीसँग बजेटको एउटा सीमित बजेटहरू हामीलाई आएको छ, खास गरी 3 अरब 77 करोडको हाम्रो यो सरकारी मन्त्रालयको बजेट रहेको छ, चालु उपभोग खर्च र हामीले विकास खर्चको तपाईँ गर्दाखेरि
हामीले यसबाट चाहिँ न्यूनतम रूपमा पनि हामीले गर्ने कार्यक्रमहरूले जिल्ला तहबाट जुन कार्यक्रमहरू सञ्चालन गर्छौँ त्यसमा हामीले 3 लाख जति चाहिँ हारारीमा चाहिँ यो रोजगार सिर्जना हुने आग्रह गरेको छ। मलाई लाग्छ यो चाहिँ हामी चाहिँ कार्यक्रम वाइज नै डिटेलमा हामीले वर्क आउट गरिरहेका छौँ। हामीले जाने कार्यक्रमहरूले कहाँ कुन तहमा डाइरेक्ट प्रत्यक्ष रोजगारका कुराहरू अप्रत्यक्ष रोजगारका कुराहरू कहाँनिर हुन्छ भन्ने कुरा हामी एक्टिभिटिज वाइज नै चाहिँ हामीले आकलन गरिरहेका अवस्था छ। हुन्छ डाक्टर साहब, निकै महत्त्वपूर्ण विषयमा जानकारी सहितको समीक्षा पनि गरिदिनु भयो र किसानलाई हुने खालका कुराहरू केही कार्यक्रमहरूको विषयमा पनि सरस्वती रूपमा बताइदिनु भयो। हामी धेरै आभारी पनि छौँ। यहाँलाई कृतज्ञ ज्ञापन गर्दै विदा गर्न चाहन्छौँ। नमस्कार। हजुर, हामीले विदा गरिसकेका छौँ। हामीसँग हुनुहुन्थ्यो भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय बागमती प्रदेशका प्रवक्ता तथा उपसचिव डाक्टर शरण पाण्डे हुनुहुन्थ्यो। हामी उहाँसँग बागमती प्रदेश अन्तर्गतको जुन मन्त्रालय र मन्त्रालयले चाहिँ अहिले छुट्याएको बजेटलाई कसरी हेर्नुभएको छ यहाँहरूले भनेर हामीले उहाँसँग सोधेका पनि थियौँ र उहाँले भने जस्तै बागमती प्रदेशले ल्याएका कार्यक्रमको विषयमा सरस्वती बताउनु भयो र विशेष गरी केही व्यक्तिहरूलाई हामीले 3 लाख जतिलाई रोजगार दिन सकिन्छ कि भन्ने खालको उहाँको एउटा आकलन रहेको छ र यो विषयमा उहाँहरूले गर्नुभएका कार्यक्रम र यो बिचमा कतिले रोजगार पाए पाएनन् भन्ने खालको हामीले समीक्षा पनि हामीले पक्कै पनि हामीले गर्दै जानेछौँ। हामीले वर्षैभरि नै उहाँहरूका कार्यक्रमहरूको फलोअप र के भए के भएनन् भन्ने खालको कुराहरू अपडेट पनि पक्कै पनि गराउनेछौँ र हामी अन्य सेक्टरका व्यक्तिहरूसँग पनि जोडिने क्रममा रहेका छौँ। यति बेला हामीले बजेट समीक्षा गर्दै गर्दा विशेष गरी कुन क्षेत्रले कुन प्रदेशले चाहिँ बजेटमा के पायो र कुन सेक्टर चाहिँ प्रायोरिटीमा पर्यो प्राथमिकतामा पर्यो भन्ने खालको समीक्षा पनि हामीले यति बेला गरेका छौँ। यति बेला यहाँहरूले हामीलाई कृषि टेलिभिजनको राष्ट्रिय च्यानल मार्फत लाइभमा देशैभर हेर्दै हुनुहुन्छ टेलिभिजनबाट भने हामी हाम्रो अफिसियल फेसबुक पेज युट्युब पेजबाट पनि हामी एकैसाथ लाइभमा यहाँहरूमा प्रसारित भइरहेका छौँ र यहाँहरूले त्यहाँबाट पनि प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ सुन्दै पनि हुनुहुन्छ र हामीले बजेटको समीक्षा गर्दै गर्दा विशेषतः विभिन्न सरकार राख्ने कृषि क्षेत्रमा काम गर्ने विभिन्न किसानको पक्षमा आवाज उठाउने वकालत गर्ने विभिन्न अभियन्ताहरूसँग समेत हामी छलफल गरिरहेका छौँ र प्रत्यक्ष सरोकार राख्ने मन्त्रालयसँग सम्बन्ध प्रदेश अन्तर्गत भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अन्तर्गत प्रत्यक्ष सरोकार राख्ने व्यक्तिहरूसँग पनि हामी यति बेला छलफलमा जोडिराखेका छौँ र बजेटको समीक्षा गर्दै गर्दा साँच्चीकै कृषि क्षेत्र र कृषक वर्गले चाहिँ बजेटको के पाउनेछन् बजेटले के गर्नेछ के कुराहरूमा समेटिनेछ भन्ने खालको सन्दर्भ पनि हामीले यति बेला जोडिराखेका छौँ र हामीले यति बेला कुराकानीको क्रममा जोडिने क्रममा पनि रहेका छौँ। हामीले भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री गण्डकी प्रदेशका मन्त्री लेखबहादुर थापाज्यूलाई टेलिफोन सम्पर्क गरेका छौँ। हामी उहाँलाई स्वागत गर्दछौँ। मन्त्रीज्यू नमस्कार, यहाँलाई स्वागत छ। हजुर नमस्ते। मन्त्रीज्यू, यति बेला हामीले प्रदेशको बजेट समीक्षा पनि गरिरहेका छौँ, अलिकति हामीले विशेष गरी स्वास्थ्य त्यसै गरी कृषिकै हामीले चर्चा पनि गरिरहेका छौँ। समग्र रूपमा गण्डकी प्रदेशको अवस्था हेर्ने भने चाहिँ कुन कुन सेक्टरले बजेटको मुख्य हात प्राप्त गरियो, त्यसै गरी कृषि क्षेत्रले चाहिँ के प्राप्त गर्यो र कृषि र किसानको लागि के कुराहरू आए यो यति बेला सारिदिनुहोस् न। हजुर, पहिलो कुरा त गण्डकी प्रदेश मात्र नभइकन सिङ्गो देशभरि नै अहिले COVID-19 रोकथामको उपायहरू अप्नाउनको निम्ति कार्यक्रम हाकिने गरेको अवस्था छ र म गण्डकी प्रदेशको ठुलो चाहिँ रकमको क्षेत्र चाहिँ हामीले चाहिँ भौतिक पूर्वाधार निर्माण सेक्टरमा चाहिँ केन्द्रित गरेका छौँ। त्यसपछि चाहिँ पहिलेको भन्दा अलिकति चाहिँ बेसिक बजेट अहिले चाहिँ स्वास्थ्य सामाजिक विकास मन्त्रालयमा केन्द्रित गरिएको छ। त्यसपछि भनेको चाहिँ कृषि भूमि व्यवस्था कृषि सहकारी मन्त्रालयमा बजेट केन्द्रित गरेको अवस्था छ र हाम्रो मन्त्रालयसँग सम्बन्धित बजेटको सन्दर्भमा चाहिँ पहिलेको वर्षभन्दा अहिले चाहिँ 74 करोड करिब बजेट चाहिँ हामीले अलि बढाइलिएका छौँ अहिले चाहिँ र यसमा चाहिँ अहिले हामीले 3 अर्ब 16 करोड भनौँ चाहिँ यति जतिको बजेट चाहिँ अहिले हामीसँग चाहिँ हाम्रो मन्त्रालय अन्तर्गत चाहिँ केन्द्रित भएको अवस्था छ र हाम्रो यो चाहिँ बजेटलाई हामीले कृषिमा व्यवसायीकरण यान्त्रिकीकरण औद्योगिकरण र बजारीकरण अनि त्यसको निम्ति आवश्यक हुने प्रशोधनको कार्यहरूलाई व्यवस्थीकरणको निम्ति हामीले प्लानिङ गरिरहेका छौँ र मुख्य गरी हामीले कृषि उत्पादनको सेक्टरमा चाहिँ अहिले हामीले चाहिँ उत्पादनको आधारमा अनुदान कार्यक्रम मुख्य गरी चाहिँ दुधमा गाई तथा भैँसी पालनको निम्ति दुधमा सपोर्ट गर्न हामी त्यो कार्यक्रम सोचिरहेका छौँ र जग्गा बाँझो जग्गालाई उपयोग गर्ने त्यसको लागि प्रोत्साहन कार्यक्रम तरकारी खेतीको प्रोत्साहन कार्यक्रम त्यस्तै पशु तथा पन्छी र बालीहरूको बिमा चाहिँ 25% चाहिँ किसानकोले तिर्नुपर्ने प्रिमियम हामीले तिरिदिएर चाहिँ 100% चाहिँ किसानको बिमालाई चाहिँ निशुल्क बिमाको चाहिँ कार्यक्रम अगाडि बढाएका छौँ
र बिउ उत्पादक किसानलाई चाहिँ हामीले सपोर्टिङ गर्ने 50% अनुदान दिएर फलफुल व्यवसायहरूलाई चाहिँ फलफुल लगाउने व्यवसायिक किसानहरूको चाहिँ बिरुवामा चाहिँ हामीले 50% अनुदान प्रदान गरेर बिरुवा लगाउन सपोर्टिङ सहयोग गर्ने माछाको भुरा तथा त्यसको निम्ति हामीले चाहिँ 50% अनुदान दिने र ढुवानीको व्यवस्था पनि गरिदिने अनि यो खसी बोकाहरूको सुरक्षाको निम्ति उसको चाहिँ खानपानको निम्ति चाहिँ हामीले चाहिँ अब घाँस तथा चाहिँ यो घाँसको बिउ बिरुवामा चाहिँ 50% अनुदान दिएर चाहिँ घाँसको स्रोत पुनर् निर्माण गर्ने जस्ता कार्यक्रमहरू हामीले अहिले अप्नाइरहेका छौँ र मुख्य गरी चाहिँ हामीले प्रदेशमा चाहिँ प्रदेश गौरवको आयोजनको रूपमा हामीले स्याउ विकासको कार्यक्रम मुख्यमन्त्री जलवायु मन्त्री नमुना कृषि गाउँ कार्यक्रम र गण्डकी काउफम चाहिँ हामीले चाइनिज क्याम्प्स भन्ने चाहिँ प्रदेशसँग चाहिँ हामीले सहमति गरेका छौँ त्यसलाई अगाडि बढाएर चाहिँ हाम्रो प्रदेशलाई चाहिँ दुधमा पनि आत्मनिर्भर बनाऊ भन्ने उद्देश्यको साथ मन्त्रीज्यू एउटा प्रश्न जस्तो एक पालिका एक उत्पादन कार्यक्रम चाहिँ कसरी अगाडि बढ्छ विशेष गरी यो चाहिँ पकेटकै रूपमा अगाडि बढ्ने हो यो कार्यक्रम चाहिँ मन्त्रीज्यू अहिले पिएमएफी कार्यक्रमबाट चाहिँ हामीले प्रत्येक पालिकामा चाहिँ न्यूनतम एउटा चाहिँ पकेट कार्यक्रम भनेर बनाएका थियौँ बाली वस्तुको क्षेत्रमा र अहिले हामीले चाहिँ अहिले केन्द्रबाट चाहिँ प्रत्येक पालिकामा यो चाहिँ पिएमपी कार्यक्रम चाहिँ पकेट कार्यक्रम पालिका पालिकामा गएको हुनाले हामीले प्रदेशबाट सञ्चालन गरिएको पुरानो तथा नयाँ पकेट कार्यक्रम हामी पालिका पालिकामा नै चरिस्त विवरणसहित हामी चाहिँ आफ्नै पालिकामा चाहिँ पठाइदिन्छौँ र बजेट केन्द्रबाट सिधै पालिका गइसकेको अवस्था छ उहाँले चाहिँ त्यो पुरानो पकेट र नयाँ पकेट जुन किसिमको पकेटहरू चाहिँ केन्द्र तथा प्रदेशबाट लागू भएको छ त्यो चाहिँ उहाँले नै अगाडि बढाउनु पर्ने हुन्छ र बजेट पुगेसम्म थप नयाँ किसिमको पकेटको विस्तार पनि उहाँ पालिकाले अगाडि बढाउन सक्छ र हामीले प्रदेशबाट चाहिँ कृषि ब्लकको कार्यक्रमलाई हामी अगाडि बढ्न चाहन्छौँ मन्त्रीज्यू जस्तो यो द्रुत विषादी अवशेष परीक्षण केन्द्र चाहिँ स्याङ्जाको मालुङ्गामा यहाँहरूले सुरुवात गर्दै हुनुहुन्छ यसलाई पनि बजेटले अहिले इङ्गित गरेको छ है मन्त्रीज्यू अहिले हामीले चाहिँ स्याङ्जाको मालुङ्गामा चाहिँ दुग्ध मतलब चाहिँ द्रुत विषादी परीक्षण र सँगै पशु पन्छीको पनि रोगको परीक्षण गर्ने कार्यक्रम भनेर चाहिँ राखेका छौँ त्यो कार्यक्रम चाहिँ निरन्तर कार्यक्रम अगाडि बढ्छ र त्यहाँ चाहिँ हामीले अहिले भवन निर्माण गर्ने भनेर भवनको प्रस्तावित गरेका छौँ अहिले त्यसपछि खरिनीबाट चाहिँ मुनिसम्मको दूरीमा चाहिँ त्यो क्षेत्रमा चाहिँ त्यो कार्यक्रम अगाडि बढिरहेको छ अहिले 1200 बढी चाहिँ स्याम्पल चेकिङ भइसकेको अवस्था छ तिनवटा गाडी चाहिँ अब बढी विषादी भएको हुनाले त्यसलाई क्वारेन्टाइनमा राखेर निश्चित समयपछि फुका गरेको अवस्था छ र त्यो क्षेत्रमा हामीले चाहिँ जग्गा खरिद गर्नु गरेर चाहिँ भोलि समाज निर्माण गरौँ भवन निर्माण गरौँ भन्ने उद्देश्यले जग्गा खरिद कार्यक्रम पनि अहिले हामीले राखेका छौँ र त्यो चेकिङ कार्यक्रम निरन्तर अगाडि बढ्छ हुन्छ मन्त्रीज्यू हाम्रो कुराकानीमा जोडिदिनु भयो बजेट समीक्षा विशेष प्रदेशको बजेटको समीक्षा विशेष कार्यक्रममा रहिदिनु भयो हामी आभारी पनि छौँ यहाँलाई कृतज्ञापन गर्दै विदा गर्न चाहन्छौँ नमस्कार धन्यवाद हजुर हामीले विदा गरिसकेका छौँ हामीसँग हुनुहुन्थ्यो भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री गण्डकी प्रदेशका मन्त्री लेखबहादुर थापा मगर हुनुहुन्थ्यो हामी उहाँसँग बजेटको समीक्षा गर्दै थियौँ र कृषि क्षेत्रले के कुराहरू पाउँदैछ नयाँ कार्यक्रमहरू के कस्ता रहेका छन् र यहाँहरूको प्रदेशले यहाँहरूको मन्त्रालयले चाहिँ के गर्दैछ नयाँ कार्यक्रम भनेर हामी केन्द्रित हुँदै छलफल पनि गर्दै थियौँ कुराकानीमा जोडिदिनु भएकोमा मन्त्रीज्यूलाई विशेष आभार प्रकट गर्न चाहन्छौँ हामी अन्य सेक्टरका व्यक्तिहरूसँग पनि हामी जोडिने क्रममा रहेका छौँ हामीले टेलिफोन लगाउँदैछौँ कृषि विज्ञ तथा कृषि प्रविधि अभियन्ता राजेन्द्र रायमाझीसँग पनि हामी कुराकानी गर्ने प्रयास गरेका छौँ उहाँलाई टेलिफोन लगाउने क्रममा पनि रहेका छौँ र हामीले उहाँभन्दा पछाडि राजेन्द्र रायमाझीभन्दा पछाडि हामीले प्रदेश नम्बर एकका भूमि व्यवस्था कृषि तथा सहकारी राज्य मन्त्री रामबहादुर मगरसँग पनि हामी जोडिने प्रयास पक्कै पनि गर्नेछौँ र गण्डकी प्रदेशको कार्यक्रमको विषयमा जानकारी हामीले पाइ पनि सकेका छौँ र मैले एउटा बुदागत मैले टिपोट पनि गरेको छु मैले एउटा बुदालाई सँगै लिन चाहन्छु विशेष गरी रैथाने जातका भैँसी पालन व्यवसायलाई भैँसी पालन कार्यक्रमलाई प्राथमिकतामा राखिएको छ त्यसै गरी स्थानीय प्रजातिका खरी जातको बाख्रा त्यसै गरी च्याङ्रा भेडा चौरी त्यसै गरी कुखुरा लोकल कुखुरा त्यसै गरी कालो सुँगुर स्थानीय जातको कालो सुँगुर त्यसै गरी धानमा चाहिँ जेठो बुढो धानको लागि पनि प्रबन्धनको लागि विशेष कार्यक्रम रहेको छ मन्त्रीज्यूले यो छुटाउनु भएको थियो होला सायद यो बुँदा त मैले टिपोट गरेर पनि ल्याएको थिएँ त्यसै गरी 12 महिना सिँचाइको प्रभावकारी व्यवस्थापन गर्ने जस्ता कार्यक्रमलाई विशेष मानिएको छ गण्डकी प्रदेशको सरस्वती हामीले समीक्षा गर्दै गर्दा कृषि क्षेत्रको समीक्षा गर्दै गर्दा हुन त यो कार्यक्रमलाई बजेट ल्याइसके पछाडि कार्यान्वयन पक्षलाई पनि हामीले मजबुत बनाउनुपर्छ भन्ने खालको सन्दर्भ हामीले पक्कै पनि दिनेछौँ र झकझकाउने काममा कामको अपडेट के कस्तो भयो भन्ने खालका जानकारीहरू पनि हामीले पक्कै पनि खोज्नेछौँ र यो
विषयमा यति बेला हामीसँग हामीले अगाडि नाम लिएका व्यक्ति भन्दा पनि यति बेला हामीसँग भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय बागमती प्रदेशका सचिव डाक्टर योगेन्द्र कार्की हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्दछौँ। डाक्टर साहब नमस्कार, यहाँलाई स्वागत छ। नमस्कार, धन्यवाद। डाक्टर साहब, हामीले केही दिन अगाडि यहाँसँग अरू विषयमा छलफल पनि गरेका थियौँ, अहिले साँच्चीकै बजेट पनि प्राप्त गरेका छौँ। अब समग्र रूपमा हेर्दा बागमती प्रदेश त्यसै गरी देशैभरको कृषि क्षेत्र त्यसै गरी किसान वर्गले चाहिँ के कस्ता कुराहरू पाउने भए, यहाँको समीक्षामा के हुन्छ, कृषि क्षेत्रले के पायो जस्तो लाग्छ? मलाई लाग्छ यो पालिको हामीले चाहिँ आगामी आर्थिक वर्ष नै अहिले भनौँ 77-78 बजेट हेरिरहँदाखेरि आएको बजेट हेर्दाखेरि चाहिँ साना सीमान्त र किसानहरू र खास गरी कृषिमा लाग्ने व्यवसायहरू, कृषिमा लाग्ने समूहहरू, कृषिमा लाग्ने सहकारीहरू, कृषिमा लाग्ने उद्यमीहरूकोलाई चाहिँ खास गरी परिवर्तन ल्याउने खालको चाहिँ कार्यक्रमहरू छ। फेरि हामीले हेरिरहँदाखेरि COVID-19 परिप्रेक्ष्यमा विश्व महामारीको रूपमा रहेको यसमा चाहिँ थुप्रै नेपालीहरू विदेशबाट फर्किँदै हुनुहुन्छ, इन्डियाबाट फर्किँदै हुनुहुन्छ, नेपालभित्रै पनि सहरबाट गाउँहरूमा फर्किरहनु भएको छ। उहाँहरूको लागि चाहिँ रोजगारी सिर्जना गर्ने, उहाँहरूको लागि चाहिँ इङ्गेज हुने कामहरू पनि हुनुपर्छ। त्यो भनेको कृषि क्षेत्र नै हो। कृषि क्षेत्रभन्दा अरू क्षेत्रमा तत्कालै जान सक्ने सम्भावना नभएकोले कृषिको उत्पादन पछिको चाहिँ बजारीकरण र बजारीकरण पछिका खास कृषिलाई उद्योगसम्म जोड्ने किसिमले हाम्रा कार्यक्रमहरू ल्याएका छौँ। खास गरी हामीले यो प्रदेशले योपालि हामीले कृषि क्षेत्रमा एउटा फर्को मार्नको लागि हामीलाई कृषि क्षेत्रमा आक्षेपहरू ल्याउने गरेका थियो, जसरी चाहिँ लामा लामा प्रपोजलहरू प्रस्तावहरू लेखेर अङ्ग्रेजीमा लेखेर धेरै पाना लेखेर चाहिँ यो चाहिँ अनुदानहरू वितरण गरिन्छ भन्ने कुराहरू, त्यसलाई हामीले योपालि अन्त्य गरेका छौँ। हामीले त्यो प्रस्ताव लेख्ने र किसिमले र किसिमको चाहिँ कुनै पनि कार्यक्रमहरू छैन र हामीले साना र सीमान्त कृषकहरू र कृषिमा लाग्ने व्यवसायहरूको लागि चाहिँ खास गरी चाहिँ कृषिमा र कृषिजन्य उद्योगहरू, कुटीर उद्योगहरू, अन्य उद्योगहरूको लागि पनि एउटा चाहिँ हामीले चाहिँ कोषको व्यवस्था गरेका छौँ, कृषि कर्जा कोष भन्छौँ अथवा कर्जा कोषको व्यवस्था गरेका छौँ। त्यसमा 3 अरब रुपियाँ छुट्याएको छ, यो चाहिँ अर्थ मन्त्रालयको विभिन्नमा रहेको छ। यसको छुट्टै नै कार्यविधि बनाएर हाम्रा 13 जिल्लामा रहेका हाम्रा ज्ञान केन्द्र विज्ञ केन्द्रहरूले चाहिँ हाम्रो बिमाको लागि कृषि कर्जा लिनको लागि ऋण लिनको लागि चाहिँ उहाँले सहजीकरणको भूमिका खेल्नुहुन्छ र चाहिँ उहाँहरू मार्फत चाहिँ यसको चाहिँ ऋणहरू सुलभ रूपमा ती कर्जाहरू पाएर त्यसलाई चाहिँ कृषिमा उपयोग गर्ने र हाम्रा चाहिँ ज्ञान केन्द्र विज्ञ केन्द्रहरूले चाहिँ तत्स सम्बन्धीमा विषयवस्तुहरूमा तालिमहरू दिने अथवा चाहिँ यसको सहजीकरण गर्ने तार्जिक सेवा टेवाहरू दिने किसिमले हामीले चाहिँ फोकस गरेका छौँ। खास गरी हामीले कार्यक्रमहरू बनाइरहँदाखेरि हामीले सङ्घीय सरकारको निम्ति पनि र स्थानीय तहसँग पनि साझेदारी गर्नुपर्ने बाध्यात्मक र यो नै कृषिको विकासको चाहिँ सबैभन्दा महत्त्वपूर्ण कडी पनि भएको हुनाले सङ्घीय सरकारबाट आएका 5 सूत्रहरू, त्यस गरी खास गरी मल बिउ र बिजुलीहरूमा सुविधा दिने कुराहरू हामीले ल्याएका छौँ। उत्पादनमा चाहिँ आधारितमा चाहिँ हामीले चाहिँ जस्तै दुधमा प्रति लिटर चाहिँ परिमाणमा 2 रुपियाँ दिने, 1 रुपियाँबाट 2 रुपियाँ पुर्याएका छौँ। हामीले चाहिँ खास गरी बिउहरू उत्पादन गर्नेहरूको लागि चाहिँ धान गहुँ मकैको बिउहरूमा हामीले चाहिँ प्रति केजी 20 रुपियाँ दरले चाहिँ परिमाणमा चाहिँ हामीले चाहिँ सहयोग र प्रोत्साहन गर्ने किसिमको कार्यक्रमहरू ल्याएका छौँ। त्यसै गरी संरक्षित कृषि सुनिश्चित बचत भन्नाले चाहिँ हाम्रा किसानहरूबाट किने उत्पादन गरेका धान मकै गहुँ कोदो फापर आलुमा खास गरी जुन जुन बालीमा चाहिँ सङ्घीय सरकारले न्यूनतम मूल्य तोक्छ त्यो तोकेको मूल्यलाई कायम गर्छु, जुन जुनमा तोकिँदैन भनेदेखि प्रदेश सरकारले तोकेर किसानहरूबाट त्यो मूल्यमा बिक्री वितरण भएन भनेदेखि हामीले स्थानीय तहसँगको साझेदारीमा चाहिँ र प्रदेश सरकारले चाहिँ यसलाई चाहिँ खरिद गरेर चाहिँ बिक्री वितरण गर्ने किसिमले हामीले बजेटको व्यवस्था गरेका छौँ। यो एउटा नवीनतम प्रयोगको सुरुवात हो, यो नभई नहुने कुराहरू थियो। त्यसै गरी यो प्रदेशमा उत्पादन गरेका फलफुल र तरकारीहरू योपालि पनि थुप्रै फलफुल र तरकारीहरू बिक्री नभएको परिप्रेक्ष्यमा यसलाई चाहिँ हामीले चाहिँ खास गरी चाहिँ बजारीकरणको लागि चाहिँ सङ्कलन भण्डार प्रशोधन र बजारीकरणको उचित व्यवस्था गर्न सङ्घ प्रदेशको स्थानमा कृषि सहकारी कृषि समूहहरू मार्फत चाहिँ यसको व्यवस्थापन गर्ने किसिमले हामीले कार्यक्रमहरू ल्याएका छौँ। यी कार्यक्रमहरूलाई हेर्दाखेरि प्रत्येक गाउँपालिकामा एक एकवटा भण्डारण घरहरू बनाउनुपर्छ भन्ने परिप्रेक्ष्यमा हामीले कार्यक्रमहरू ल्याएका छौँ, उहाँहरूकै सहयोग र समन्वयमा संलग्नतामा। त्यसै गरी सबैभन्दा ठुलो कुरो माटोको परीक्षणको व्यवस्था गर्नको लागि 119 यो प्रदेशका 119 गाउँपालिका नगरपालिकाहरूमा माटो परीक्षण चाहिँ ल्याबर स्थापना गर्नको लागि चाहिँ हामीले बजेटको व्यवस्थाहरू गरेका छौँ र सहकारी सबैभन्दा ठुलो कुरो चाहिँ आधाभन्दा बढी सहकारीहरू चाहिँ यो प्रदेशमा रहेको परिप्रेक्ष्यमा त्यसमा पनि
खास गरी बचत सहकारीहरू त 13,000 को हाराहारीमा भएकोमा आधाभन्दा बढी चाहिँ यो प्रदेशमा नै रहेको परिप्रेक्ष्यमा काठमाडौँमा हेटौँडा आइरहनलाई चाहिँ असुविधा हुन्छ भनेर धेरै जिल्लाको खास गरी काठमाडौँ उपत्यका र हामीले चाहिँ उतापट्टि हेर्ने हो भनेदेखि रामेछापदेखि उतापट्टि दोलाखादेखि त्यो चाहिँ यहाँ आउनुभन्दा काठमाडौँमा सहज होस् भन्ने हिसाबले हामीले चाहिँ ललितपुरमा चाहिँ एउटा चाहिँ हामीले सहकारीको देश राख्नको लागि हामीले कार्यक्रमहरू राखेका छौँ। खास गरी हाम्रा कार्यक्रमहरू यो उत्पादनका कार्यक्रमहरूलाई चाहिँ हामीले चाहिँ खास गरी यो उत्पादनमा लाग्नेहरू दुग्ध सेक्टरको हुने दुग्ध सेक्टरमा उत्पादन लाग्नेहरू तरकारीको छ भने तरकारी सेक्टरमा उत्पादन लाग्ने किवीको छ भने किवीको उत्पादनमा लाग्ने र चाहिँ त्यसै गरी मौरीको छ भने मौरीको उत्पादनमा लागिरहनु भने चाहिँ व्यवसायहरू अर्थात् उहाँहरूका सङ्घ संस्थाहरूसँग सँगसँगै जानुपर्छ भनेर हामीले फ्लोरिकल्चर फ्यान भनौँ उहाँहरू सँगसँगै जानुपर्छ भनेर चाहिँ केही हामीले चाहिँ कार्यक्रमहरू सँगसँगै जाने कार्यक्रमहरू राखेका छौँ। समग्रमा हेरिरहनु पर्दाखेरि यो कोरोना विश्वव्यापी महामारी पछिको घडीमा क्षेत्र मात्र एउटा सेक्टर हो जुन सेक्टरबाट मात्रै चाहिँ हामीले आम नेपालीहरूलाई चाहिँ रोजगारी दिन सकिन्छ र नेपाललाई आत्मनिर्भर गराउनुपर्छ भन्ने परिप्रेक्ष्यमा र बागमती प्रदेशको कुरा गरिरहनु पर्दाखेरि हामी चाहिँ खास गरी माछा मासु र दुधमा आत्मनिर्भरको नजिक पुगिसकेका छौँ। दुधमा त आत्मनिर्भर नै भइसकेका छौँ भने तरकारी र फलफुलमा पनि केही हदसम्म आत्मनिर्भर गर्नको लागि उत्पादनमा बढावा दिनुपर्छ। त्यसको लागि चाहिँ यही आर्थिक वर्षमा चाहिँ तरकारीमा आत्मनिर्भर बनाउने किसिमले हामीले कार्यक्रमहरू तय गरेका छौँ र यो सबै कार्यक्रमहरू हेरिरहँदाखेरि मलाई लाग्छ कि चाहिँ हामी सामूहिक खेतीको प्रयासलाई अगाडि बढाउने किसिमको कार्यक्रम राखेका छौँ। हाम्रो अल्टरनेटिभली हामी सामूहिक खेतीमा नजाने हो भनेदेखि चाहिँ हाम्रो उत्पादन वृद्धि गर्न सकिँदैन र हामीले उत्पादनको वस्तु र बालीहरूले पनि उचित मूल्यहरू पाउन सक्दैन। तसर्थ त्यतातर्फ हामीले जोडदार चाहिँ कार्यक्रमहरू राखेका छौँ जसमा चाहिँ हामीले चाहिँ अभियानको रूपमा चितनको माडीमा सिन्धुलीको दुधौलीमा नुवाकोटको लिकु र पञ्चकन्यामा र सिन्धुपाल्चोको इन्द्रावती मेलन्सीमा गरी 11 बिघामा सञ्चालित सामूहिक खेती प्रबन्धन कार्यक्रमलाई हामीले थप विस्तार र विकास गर्नको लागि हामीले बजेटको रूपमा व्यवस्था गर्छौँ। त्यसै गरी नयाँ दोलखा जिल्लाको गौरीशङ्कर गाउँपालिकाको सुरीमा भन्ने ठाउँमा 2500 रोपनीमा नयाँ सामूहिक खेतीको सुरुवात गर्न बजेट गरेका छौँ। त्यसै गरी अरू 3-4 नयाँ सिको सुरुवात गर्नको लागि हामीले बजेटको व्यवस्था गरेका छौँ। अनि फेरि खास गरी यो बागमती प्रदेशको कुराहरू गर्दाखेरि हामीसँग 20 लाख हेक्टरमध्ये 3 लाख करिबन चाहिँ 28,000 हेक्टर खेतीमाथि खेतीपाती गर्न सकेनमा अहिले 2,90,000 हाराहारीमध्ये खेतीपाती गरिएको छ। त्यसैले बाँकी 37-38,000 मध्ये 10,000 रोपनीमा चाहिँ सङ्घीय सरकार प्रदेश सरकार र स्थानीय तह मिलेर चाहिँ यही पालि चाहिँ खेतीपाती गर्नुपर्छ, सुरुवात गर्नुपर्छ, घाँस लाउनुपर्छ, फलफुल लाउनुपर्छ, जे हुन्छ ती कुराहरू लाउनुपर्छ भनेर जहाँ फलफुल हुन्छ फलफुल लाउने, जहाँ तरकारी हुन्छ तरकारी लाउने, जहाँ आलु बाली हुन्छ आलु लगाउने, जहाँ मसला बाली हुन्छ मसला बाली लाउने, जहाँ नगदे बाली हुन्छ नगद बाली लाउने, जहाँ खन्दमूल हुन्छ खन्दमूल लाउने, जहाँ मरिङ्गा हुन्छ मरिङ्गा लाउने, जहाँ ड्रागन फ्रुट हुन्छ ड्रागन फ्रुट लाउने, जहाँ घाँस लगाउन सकिन्छ त्यस्ता गर्नको लागि पनि हामीले बजेटको व्यवस्था गरेका छौँ र त्यसलाई पनि हामी चाहिँ अभियानको रूपमा चाहिँ हामी ल्याउने गरेका छौँ। र अर्को नयाँ कुराको लागि चाहिँ हामीले चाहिँ प्रत्येक यो प्रदेशका 119 हामीले सबै प्रदेशका गाउँपालिकालाई समान रूपमा गाउँपालिका नगरपालिका 119 स्थानीय तहमा विश्वको चाहना र भौगोलिक उपेक्षाका आधारमा 2-3 बाली र वस्तुका पकेटहरू र 1-1 चाहिँ हामीले चाहिँ पशु बाली र वस्तुका र पशुपन्छीका ब्लकहरू सञ्चालन गर्ने किसिमको कार्यक्रमहरू गरेका छौँ। त्यसै गरी चाहिँ हामीले चाहिँ खास गरी चाहिँ कृषि उत्पादनको र अनुसन्धान र एग्रिकल्चरको चाहिँ खास गरी एजुकेसन ट्रेनिङ र रिसर्चलाई टाइप गरेर लानुपर्छ भनेर चाहिँ हामीले चाहिँ युनिभर्सिटीसम्म टाइप हुने प्रोग्रामहरू राखेको छौँ। हामीले चाहिँ नेपाल कृषि अनुसन्धान परिषदसँग टाइप हुने प्रोग्रामहरू राखेको छौँ। खास गरी अनुसन्धानको लागि चाहिँ हामीले चाहिँ केही गरी युनिभर्सिटीसँग टाइप गरेर चाहिँ अनुसन्धान फेलोसिपको लागि पनि हामीले चाहिँ नयाँ नवीनतम सुरुवातहरू गरेका छौँ। हामीले चाहिँ यो प्रदेशमा केही ठाउँहरूमा प्राङ्गणिक खेती प्रणालीको सुरुवात गर्नको लागि चाहिँ हामीले चाहिँ एउटा चाहिँ पाइलोटिङको रूपमा चाहिँ हामीले सुरुवातहरू गर्नलाई चाहिँ कार्यक्रम राखेका छौँ। यसरी मैले हेरिरहँदाखेरि र हाम्रा भइरहेका यो बागमती प्रदेशका फार्म केन्द्रहरू सबैमा हाम्रा जे जति छन् त्यसमा चाहिँ खास गरी बाली बस्तीको छन् बाली बस्तीका फलफुलका छन् फलफुलका माछाका छन् अनि बाख्राका छन् भने माछाका बुराहरू दुईहरू चाहिँ अहिले भइरहेको भन्दा यसलाई डबल पुर्याउनुपर्छ भन्ने दृष्टिकोणले चाहिँ यसलाई चाहिँ डबल पुर्याएर कृषकहरूलाई सेवा र सुविधा दिनुपर्छ भन्ने कार्यक्रम राखेको छौँ। जस्तै म उदाहरणको लागि पहिला हाम्रा फार्म केन्द्रहरू हामीले जाहिर गर्दाखेरि धेरै बिरुवाहरू तरकारीका बिरुवाहरू बेर्नाहरू उत्पादन गरेर नजिकका कृषकहरूलाई चाहिँ वितरण गर्ने चाहिँ सेवा सुविधा पुर्याइएको थियो त्यसलाई हामीले यो पालिको कार्यक्रममा
समावेश गरेका छौँ। जस्तै उदाहरणको लागि हामीले मसला बाली विकास चाहिँ पाँच खालमै भनौँ न व्यापक रूपमा चाहिँ 12-15 लाख चाहिँ बिरुवाहरू उत्पादन गरेर चाहिँ हामीलाई चाहिँ काउली बन्दा घुलमेला लगाएको बिरुवाहरू चाहिँ तरकारीको बिरुवाहरू उत्पादन गरेर चाहिँ हामीले चाहिँ छिमेकीहरूले चाहिँ किसानहरूलाई चाहिँ लाई चाहिँ हामीले सेवा टेवा पुर्याउने चाहिँ गर्ने किसिमले कार्यक्रम गरेका छौँ। भन्नाले भइरहेको कुराहरूलाई नवीनतम तरिकाले कसरी लाने, हिजो विभिन्न चरण काल खण्डमा चाहिँ बिग्रिएका थियौँ त्यसलाई कसरी सुधार्ने, हाम्रा फार्म केन्द्रहरूमा छिर्दाखेरि अरूभन्दा पृथक हुनु पर्यो भन्ने दृष्टिकोणले पृथक बनाउने किसिमले साँच्चै नै छिरौँ जाउँ त्यहाँबाट टेक्नोलोजी सिकौँ त्यहाँबाट फाइदा लिउँ भन्ने कुरा चाहिँ कृषिमा लाग्ने तमाम त्यो व्यवसायहरूलाई कृषकहरूलाई सहकारीहरूलाई चाहना होस् भन्ने दृष्टिकोणले हाम्रा फार्म केन्द्रहरूलाई सुधार गर्ने किसिमको कार्यक्रमहरू राखेका छौँ। त्यसले मलाई लाग्छ कि समग्रमा अहिले हामीले राखिरहेको कार्यक्रमहरूले के दिन सक्छ भनेदेखि चाहिँ कृषि क्षेत्रको विकास र विकास व्यवसायीकरण यसको चाहिँ अझ बढी अगाडिबाट उत्पादकता वृद्धि गर्नलाई चाहिँ हामीलाई मद्दत पुग्छ भन्ने मलाई लाग्छ। किनभनेदेखि सम्माननीय प्रधानमन्त्रीज्यूबाट पनि कृषि क्षेत्रको उत्पादनलाई डबल गर्ने भन्ने कुरा छ। खास गरी चाहिँ हाम्रो छिमेकी देशहरूमा हेर्ने हो भनेदेखि चाहिँ डबलिङ द इन्कम अफ द फार्मर्स भन्ने कुराहरू आइरहेको छ भनेपछि हामीले हाम्रा कृषकहरूको जीवनस्तरमा परिवर्तन गर्नको लागि प्रोडक्टिभिटी भन्छ उत्पादक वृद्धि गर्ने नितान्त जरुरी छ। त्यसको लागि चाहिँ हाम्रो आवश्यकता अनुसारको कार्यक्रमहरू हामीले चाहिँ राखेका छौँ। जस्तै भाषाकै कुरा गर्ने हो भनेदेखि चाहिँ हामीले चाहिँ चाहिँ तराईका चाहिँ हामीले खास गरी मकवानपुर अनि चितवन त्यस पछाडि सिन्धुली जिल्लाहरूमा चाहिँ खास गरी माछाको विकास कसरी गर्ने भनेर राखेका छौँ। र हामीले अर्को कुरा चाहिँ यो वर्ष हामीले चाहिँ यो प्रदेशमा 17 चाहिँ काली फार्महरू चाहिँ स्थापना गरिरहेका छौँ भइरहेको छौँ। त्यसलाई कसरी चाहिँ अगाडि बढाउने त्यो के भइरहेको छ भन्ने कुरालाई हेर्नको लागि हामीले पैसाहरू राखेका छौँ। त्यसै गरी 41 चाहिँ हामीलाई चाहिँ खास गरी चाहिँ ट्राउट फार्महरू चाहिँ इस्टाब्लिस गर्छ सञ्चालनमा गइरहेको छ। त्यसमा कहाँ कहाँ कमी कमजोर छ त्यसमा के भइरहेको छ र साँच्चै नै त्यसले चाहिँ हामीले कन्ज्युमर्सहरूलाई हिजोको प्राइसभन्दा सस्तोमा र गुणस्तरीय दिइरहेको छन् छैन भने हेर्नको लागि हामीले चाहिँ मोनिटरिङ कार्यक्रम गरेको छौँ। भन्नाले हामीले यसरी हेर्छौँ कि प्रत्येक वर्ष कार्यक्रम राख्दै जाने गर्दै जाँदै छोड्दै जाने होइन कि गत वर्ष विगत वर्ष 3 वर्षदेखि यो प्रदेशले बागमती प्रदेशले कृषि स्तरमा कसरी खर्च गरिरहेको छ र कहाँ कहाँ खर्च गरेर के उपलब्धि भयो ती कुराहरूलाई पनि चाहिँ राम्ररी निहाल्ने जहाँ बदमासी भएको छैन त्यसलाई चाहिँ कारवाहीको दायरामा किन नल्याउने भन्ने कुरा चाहिँ हामीले प्रोग्राममा स्पष्ट रूपमा राखेका छौँ। र हाम्रा कार्यक्रमहरू हामीले बनाइरहेका कार्यक्रमहरूमा खास गरी चाहिँ यहाँहरू जस्तो पत्रकार मित्रहरूको चाहिँलाई कसरी संलग्नता गराउने हाम्रा कार्यक्रममा सँगसँगै जाने हाम्रा चाहिँ भइरहेका मिडियाहरूमा कसरी सँगसँगै जाने भन्ने विषयबाट पनि हामीले एड्रेस गरेर चाहिँ कार्यक्रमहरू राखेको छौँ। समग्रमा मैले हेरिरहँदाखेरि चाहिँ अहिले आएका कार्यक्रमहरू यी बुढाहरू सबै हेर्दाखेरि चाहिँ यसले चाहिँ यस क्षेत्रको विकासको लागि चाहिँ एउटा परिवर्तन ल्याउँछ र यो कार्यक्रमहरूले चाहिँ भोलिको लागि राम्रा भयो भने अरू प्रदेशहरूको लागि पनि एउटा सिकुको विषय बन्न सक्छ एउटा अध्ययनको थलो बन्न सक्छ। त्यो मात्रै नभएर हाम्रा सामूहिक खेती प्रणालीमा राम्ररी हुन सक्यो भने अरू राष्ट्रहरूको लागि पनि विदेशी राष्ट्रहरूको लागि पनि आएर हेरेर सिक्ने थलो बनोस् भन्ने दृष्टिकोणले चाहिँ हामीले अलिकति फराकिलो दृष्टिकोण राखेर दूर दराजसँगको पछिको कुराहरू सोचेर हाम्रा कार्यक्रमहरू तय गरेका छौँ। त्यसै अनुसार चाहिँ हाम्रा कार्यक्रमहरूको कार्यान्वयन चरणमा जान्छ भन्ने चाहिँ हुन्छ। डाक्टर साहब निकै महत्त्वपूर्ण विषय र जानकारी पनि गराइदिनु भयो, हामी धेरै आभारी पनि छौँ र यो कार्यान्वयन पक्षलाई मजबुत बनाएर लानको लागि यहाँ आफै लाग्नु भएको छ र यो कार्यक्रममा अगाडि बढ्नु होला शुभकामना सहित बिदा गर्न चाहन्छौँ। नमस्कार, धन्यवाद। हजुर, हामीले बिदा गरिसकेका छौँ। हामीसँग हुनुहुन्थ्यो बागमती प्रदेश अन्तर्गत भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका सचिव डाक्टर योगेन्द्र कार्की हुनुहुन्थ्यो। हामी उहाँको यो जुन विशेष बजेट समीक्षा र बागमती प्रदेशले ल्याइरहेका कार्यक्रमहरू र बागमती प्रदेशले साँच्चैकै कृषिको लागि हामीले केही दिन अगाडि पनि धेरै पटक भनेका पनि छौँ र उहाँहरूले भनी पनि राख्नु भएको छ र यो नयाँ नयाँ कार्यक्रमहरूमा चाहिँ उहाँहरूले गरेका काम गतिविधिहरूलाई पनि हामीले पक्कै पनि अपडेट पनि गराउनेछौँ र कार्यान्वयन पक्षबाट यहाँहरू मजबुत बन्नुभयो भने धेरै कुराहरू कृषि क्षेत्रले पाउनेछ भनेर पनि हामीले पटक पटक उहाँहरूलाई अनियरबाटै लाइभ मार्फत पनि भनी पनि रहेका छौँ र कार्यान्वयन पक्षमा मजबुत भयो भने बागमती प्रदेशले केही न केही नयाँ कुराहरू कृषि क्षेत्र अन्तर्गत पाउनेछ हामीले यो भन्ने आशा गरेका छौँ र यो विषयमा यहाँहरूलाई अपडेट पनि गराउनेछौँ। र यति बेला हामी बजेट समीक्षा विशेष बहसमा रहेका छौँ। विशेष प्रदेशको बजेटलाई हामीले यति बेला निहालिराखेका छौँ, कुन प्रदेशले के बजेट ल्याएको छ र यसको समीक्षा हामीले गरिराखेका छौँ र विशेष गरी स्वास्थ्य अहिले COVID-19 कारणले भइराखेको जुन सङ्क्रमण र यसले पारेको प्रभाव असर सँगसँगै चाहिँ कृषि क्षेत्रले चाहिँ एउटा बढियो स्वरोजगारको पाटो रोज्न सक्छ खोज्न सक्छ भनेर पनि कृषि क्षेत्रलाई छुट्टिएको बजेटले चाहिँ के कस्तो गर्दैछ स्वरोजगारको पाटोमा मजबुत हुन्छ कि हुँदैन बजेटले के कुराहरू समेट्दैछ भन्ने विषयमा पनि हामी छलफल गरिरहेका छौँ। हामी अन्य व्यक्तिहरूसँग पनि जोडिने क्रममा रहेका छौँ।
हामीले अगाडि भने जस्तै यदि टेलिफोन लाग्यो भने हामीले कृषि विज्ञ तथा कृषि प्रविधि अभियन्ता राजेन्द्र राईमाझीसँग हामी कुराकानी गर्ने प्रयास गरेका छौँ, उहाँलाई टेलिफोन लगाउने क्रममा पनि रहेका छौँ। त्यसै गरी हामी प्रदेश नम्बर 5 कि भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री आरती पौडेलसँग पनि हामी जोडिने प्रयास गरेका छौँ, उहाँलाई टेलिफोन लगाउने क्रममा पनि रहेका छौँ। टेलिफोन लागिराखेको छैन भन्ने जानकारी मलाई मिलिराखेको छ। हामीले प्रदेश नम्बर 1 का राज्य मन्त्री भूमि व्यवस्था कृषि तथा सहकारी राज्य मन्त्री रामबहादुर मगरज्यूसँग पनि हामी कुराकानी गर्न बाँकी नै छ, छुटिराखेको छ। उहाँलाई पनि अहिले टेलिफोन सम्पर्क भइराखेको छैन भन्ने कुरा भइराखेको छ। यद्यपि हामीले कार्यक्रम सुरुवात हुनभन्दा ठ्याक्कै अगाडि केही समय अगाडि पनि केही मिनट अगाडि कुरा पनि भएको थियो उहाँसँग, हामी जोडिने प्रयास पनि गरेका थियौँ। त्यसै गरी नेपाल कृषि सहकारी सङ्घका अध्यक्ष खेम पाठकज्यूसँग पनि हामी पक्कै पनि जोडिने प्रयास गर्छौँ। सहकारी र कृषि र सहकारीको सम्बन्ध के कस्तो छ, विशेष गरी कृषि सहकारी साना किसानहरूलाई लक्षित गर्नको लागि कृषि सहकारीहरूको भूमिका के कस्तो छ भन्ने विषयमा हामी खेम पाठकज्यूसँग कुराकानी गर्दैछौँ। भन्दै गर्दा उहाँलाई नै यति बेला टेलिफोन लागेको छ। यति बेला हामीसँग नेपाल कृषि सहकारी सङ्घका अध्यक्ष खेम पाठकज्यू हुनुहुन्छ, हामी उहाँलाई स्वागत गर्दैछौँ। पाठक सर नमस्कार, यहाँलाई स्वागत छ। हजुर धन्यवाद सर। यति बेला हामीले प्रदेशको बजेटको समीक्षा गरिराखेका छौँ र विशेष गरी स्वास्थ्य त्यसै गरी कृषि क्षेत्रको बजेटले चाहिँ के गर्न खोजेको छ, के गर्दैछ भन्ने विषयको समीक्षा यति बेला गर्दै गर्दा अब सहकारीको भूमिका पनि निकै रहनेछ किसानलाई उत्थान गर्नको लागि। समग्र रूपमा प्रदेशको बजेट र हामीले अब स्वरोजगार पाउन सक्ने क्षेत्रसँगै जोडिएको कृषि र कृषिसँगै जोडिएको सहकारीको विषयलाई पनि समग्र यो विषयलाई जोडेर कसरी समीक्षा गर्नु सर यहाँले? विशेष गरी मैले त के बुझेँ भने पहिला चाहिँ सङ्घीय सरकारले बजेट प्रस्तुत गरिसकेपछि अहिले प्रदेशको चाहिँ बजेट 1 गते मात्रै सकिएको छ। अब त्यसपछि स्थानीय तहको चाहिँ बजेट प्रस्तुत हुन्छ र यो के लाइन बुझेको छ भने विशेष गरी स्वास्थ्य र कृषिलाई बढी फोकस गरेर सरकारले अहिलेको बजेट बजेट आएको छ, जसअनुसार चाहिँ कृषिमा चाहिँ सङ्घीय सरकारले जुन एउटा चाहिँ सोच राखेको छ त्यसलाई आधार मानेर प्रदेशले पनि स्थानीय सरकारले पनि त्यो हिसाबले अगाडि बढ्न लागेको देखिन्छ। र मैले विशेष गरी अलि राम्रोसँग मैले चाहिँ बुझ्ने मौका चाहिँ बागमती प्रदेशको चाहिँ बजेटको लागि मैले हेर्ने मौका पाएँ। बागमती प्रदेशको चाहिँ बजेटमा एकदम राम्रो कुराहरू मैले आएको चाहिँ देखेको छु। विशेष गरी गत वर्ष दुधलाई लिटरको 1 रुपियाँ चाहिँ अनुदान दिने जुन सरकारको कुरा थियो अहिले यसपटक चाहिँ त्यो बढाएर 2 रुपियाँसम्म पुर्याउने कुराहरू भएको छ। बिउ जसले उत्पादन गर्छ त्यसलाई प्रति केजी 20 रुपियाँसम्म अनुदान दिने जुन सरकारले त्यो सोच लिएको छ, आफ्नै नेपालकै बिउलाई प्रोडक्ट गर्नको लागि त्यसलाई बढाउनको लागि बिउमा आत्मनिर्भर बनाउनको लागि यो अत्यन्तै फलदायक रूपमा चाहिँ यो बजेट आएको चाहिँ मैले महसुस गरेको छु। अनि सबै स्थानीय तहमा एउटा खाद्य भण्डार राख्ने त्यो चाहिँ सहकारीसँग मिलेर राख्ने कुराहरू पनि आएको छ, यो पनि असाध्यै सराहनीय कुरा छ। र किसानले उत्पादन गरेको वस्तु यदि त्यसको चाहिँ मूल्य पहिले किटान गर्ने समर्थन मूल्य चाहिँ किटान गर्ने कुराहरू निश्चित बालीहरूको चाहिँ किटान गर्ने कुराहरू गरेको छ। र यो मात्रै नभएर यदि कृषिमा लगानी गर्दाखेरि जुन उत्पादन गर्ने किसानको लागि बैङ्क वित्तीय संस्था मार्फत ब्याजमा अनुदान दिने गरी 3 अर्ब जुन बजेट बागमती प्रदेशले जुन प्रस्तावमा लिएर आएको छ, यो अब जसले गरे पनि यसको चाहिँ कर्जा एकदम सुलभ कर्जाको रूपमा यसलाई अगाडि बढाउनको लागि पहिला पनि छलफल गरिरहेको थियो, अहिले पनि त्यसलाई बजेटमा आएको कुराहरू छ। र यो लगायतको जुन सार्वजनिक जग्गाहरूलाई चाहिँ कलेक्सन गरेर चक्लाबन्दी खेती गर्ने त्यो चाहिँ सहकारीसँग मिलेर खेती गर्ने यो पनि सँगसँगै बेराउने कामहरू गरेको छ। र व्यक्तिको पनि निजी जग्गा पनि टुक्रा जग्गाहरूलाई त्यसलाई कलेक्सन गरेर चाहिँ सहकारी मार्फत चक्लाबन्दी खेती गर्ने यो कार्यक्रम पनि सरकारले ल्याउने कामहरू गरेको छ। यो लगायतको अरू धेरै कार्यक्रमहरू बागमती प्रदेशले विशेष गरी सहकारी मार्फत जोडेर यो अनि प्रशोधन उद्योगको कुराहरू छ र यसरी ल्याउने काम गरेको छ। यसरी नै मैले गण्डकी प्रदेश 5 नम्बर प्रदेश अनि त्यसपछि कर्णाली प्रदेशको पनि
त्यो बजेट चाहिँ मैले अलिकति चाहिँ बुझ्ने मौकाहरू पाएँ। सबै ठाउँमा चाहिँ विशेष गरी कृषिलाई अलि बढी फोकस गरेको र सहकारीलाई जोडेर पनि राम्रो कार्यक्रममा आएको चाहिँ मैले महसुस गरेको छु। अब पाठक सर, हामी कुराकानीको अन्तिम खण्डमा छौँ। अब यहाँले विशेष गरी सहकारी अभियन्ता, लामो समयदेखि सहकारी मार्फत किसानलाई जोडेर जुन साना किसानको सानो पुँजीलाई पनि ठुलो बनाउन सकिन्छ भन्ने खालका कामहरूमा पनि लामो समयदेखि वकालत गर्दै काम गर्दै पनि आउनु भएको छ। यो समग्रमा अब सहकारीको भूमिका चाहिँ निकै होला जस्तो लाग्छ। अब चाहिँ सहकारीको भूमिका अझ विशेष रहनेछ। अब सहकारीलाई कसरी किसानले परिचालन गर्न सक्छन्, अर्थात् यहाँहरूले चाहिँ किसानसँग जोडेर अझै कसरी अगाडि बढाउने प्रयासमा हुनुहुन्छ? विशेष गरी अब अबको प्लान चाहिँ के छ भने हाम्रो एकदमै अहिलेसम्म सहकारीहरू विशेष गरी वित्तीय कारोबार गर्ने सहकारीहरू अलि धेरै सङ्ख्यामा र त्यतातिर बढी केन्द्रित भएको अवस्थाहरू छ। अब वित्तीय कारोबार मात्रै होइन, यसले चाहिँ अब उत्पादनको क्षेत्रमा जानुपर्छ, यसले चाहिँ बजारको क्षेत्रमा जानुपर्छ, यसले प्रशोधन उद्योगहरू बनाउनुपर्छ, उद्योगको क्षेत्रमा जानुपर्छ र रोजगारीमूलक कार्यक्रमहरू चाहिँ अब सञ्चालन गर्नुपर्छ र यो हाम्रो मुलुक चाहिँ कृषि प्रधान देश भएकोले कृषिलाई विशेष गरी फोकस गरेर कृषि मार्फत ठुलो सङ्ख्यालाई चाहिँ रोजगार दिलाउने कार्यक्रमतिर चाहिँ लाग्नुपर्ने हुन्छ। त्यसकारण अहिले हाम्रो बेरोजगार भएका मान्छेलाई सहकारी मार्फत रोजगारी दिने र विदेशबाट फर्केर आउने हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ ठुलो सङ्ख्या आउनुहुन्छ। उहाँहरूको परिवार यदि सदस्य हुनुहुन्छ भने उहाँहरूलाई सधैँ सदस्य भएकै नाताले उहाँलाई रोजगारीमा जोड्ने, उहाँले सिकेर आएका सिपलाई त्यहाँ हाम्रो चाहिँ सिप प्रविधिलाई चाहिँ हाम्रो कार्यक्रममा जोडेर लान सक्छौँ। यदि सदस्य हुनुभएको छैन भने उहाँहरू फर्केर आउने बित्तिकै जुन क्षेत्रको सहकारी छ त्यसले सदस्य बनाएर उहाँहरूलाई हाम्रो कार्यक्रममा जोडेर लैजाने, यो चाहिँ एउटा महत्त्वपूर्ण कुरा हुनसक्छ। र अब कुनै पनि निष्क्रिय संस्थाहरू, चर्चा गरेर बसेका संस्थाहरू र कसैले केही दिन्छ भनेर झोला बुझेर बसेका सहकारीहरू, अब ती सहकारीहरू चाहिँ कि उठेर केही राम्रो काम गर्न पऱ्यो, होइन भने त्यस्ता सहकारीहरूलाई अब बिस्तारै चाहिँ कि विस्थापित हुन्छन् र त्यसको कुनै बजारमा त्यसको अर्थ रहँदैन। र अब जुन सहकारी चाहिँ ट्र्याकमा आएको छैन त्यसलाई अब हामी 20 केन्द्रीय सङ्घ छ, राष्ट्रिय सहकारी महासङ्घ छ, हामी सबै मिलेर तिनीहरूलाई क्रियाशील बनाउने, निष्क्रिय सहकारीलाई सक्रिय बनाउने, कार्यक्षेत्रमा लैजाने र जहाँ सहकारी छैन त्यो ठाउँमा नयाँ सहकारी स्थापना गरेर अनि हामी सबै स्थानीय तहमा सहकारीहरू स्थापित गर्ने, सबै जिल्लामा सहकारीको राम्रोसँग काम गर्न सक्ने सहकारीहरू स्थापित गर्ने, त्यहाँ उनीहरूको पुँजी सी प्रविधिलाई प्रयोग गरेर अनि त्यसपछि उत्पादन बजार र प्रशोधन र प्याकेजिङ गर्ने, लेबलिङ गर्नेदेखि लिएर गएर बृहत कामहरूमा चाहिँ सहकारीलाई परिचालन गर्नुपर्छ। यो हिसाबले हामीले योजनाहरू तयार गरेका छौँ। अब यो लकडाउन पछाडि विश्वमा खाद्यको ठुलो सङ्कट पर्न सक्छ। अहिलेदेखि सुलभ पुँजीहरू किसानलाई दिने, मल बिउको व्यवस्थापन गर्ने र त्यस्ता जग्गाहरू बाँझो नराख्ने, जग्गा नहुनले पनि कौशी गमलामा खेती गर्ने, करेसाबारीमा खेती गर्ने र अब हामीले आफूलाई खान पुग्ने आफै बनाउनुपर्छ। कुनै पनि देशले, छिमेकी देशले हामीलाई चाहिँ यदि चाहिँ नाकाबन्दी गरेको दिन पनि नेपाल आफ्नै किसिमले बाँच्न सक्ने हैसियतको बनाउनको लागि सहकारीले ठुलो रोल चाहिँ हुनुपर्छ भन्ने हामीले त्यो ढङ्गले सोचेका छौँ। हुन्छ खेम सर, निकै महत्त्वपूर्ण विषय र सहकारी सँगै किसानहरूलाई पनि समृद्धको लागि निकै आधार बन्न सक्छ भन्ने खालको समेत परामर्श र हाम्रो बजेटको समीक्षामा समेत सरिक हुनुभएकोमा हामी आभार प्रकट गर्न चाहन्छौँ र यहाँलाई बिदा गर्न चाहन्छौँ। नमस्कार। नमस्कार, मेरो पनि यहाँलाई धेरै धेरै धन्यवाद। हुन्छ, हामीले बिदा गरिसकेका छौँ। हामीसँग हुनुहुन्थ्यो नेपाल कृषि सहकारी सङ्घका अध्यक्ष खेम पाठक हुनुहुन्थ्यो। लामो समयदेखि सहकारीको क्षेत्रमा आबद्ध पनि हुनुहुन्छ र साना किसान विकास बैङ्कका समेत अध्यक्ष हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गरिराखेका थियौँ र बजेटको समग्र समीक्षा सँगसँगै सहकारीको भूमिका पनि किसान र कृषि क्षेत्रलाई उत्थान गर्नको लागि, उत्पादनमूलक क्षेत्रमा लगानी गर्नको लागि पनि सहकारी अग्रसर हुनुपर्छ र वित्तीय संस्थाको सँगै किसानसँगै पहुँच भयो भने त्यसले निकै उपलब्धि दिन सक्छ भन्ने खालको सन्दर्भ पनि उहाँले जोडेर विदा भइसक्नु भएको छ। हामी अन्य सेक्टरका व्यक्तिहरूसँग पनि जोडिने क्रममा रहेका छौँ र हामीले यति बेला बजेट विशेष बजेट समीक्षा विशेष बहसमा रहेका छौँ र हामीले विशेषतः प्रदेश सरकारले गरेको बजेट र बजेट पछाडि हामीले यसलाई बजेटको चर्चा सँगसँगै चाहिँ कृषि स्वास्थ्य लगायतका विभिन्न क्षेत्रहरूमा फोकस गरेको बजेटलाई चाहिँ समीक्षा गरिराखेका छौँ। कुन क्षेत्रको लागि बजेट कसरी विनियोजित भयो र विनियोजित भएको बजेटले कसरी काम गर्छ भन्ने विषयमा केन्द्रित हुँदै गर्दा हामीले कृषि क्षेत्रलाई अलिकति
बढी फोकसमा केन्द्रबिन्दुमा राखेर हामी छलफल पनि गरिरहेका छौँ। कृषि क्षेत्रले पाएको बजेट र साँच्चीकै कार्यान्वयन पक्षबाट सबल भयो भने धेरै कुराहरू प्राप्त गर्न सकिने आधार पनि हुनसक्छ भन्ने खालका कुराहरू पनि आइराखेको छ। यति बेला हाम्रा विभिन्न समीक्षा गर्ने विभिन्न व्यक्तिहरूले भनि पनि राख्नु भएको छ र हामी यो विशेष कार्यक्रमको अन्तिम अन्तिम खण्डमा छौँ। हामी सायद एकजनासँग हामी कुराकानी गर्न भ्याउँछौँ एकजना व्यक्तिसँग, त्योभन्दा पछाडि हामीले कार्यक्रम हेलो किसानको जुन समयमा हामीले फेरि यही कार्यक्रमलाई हामीले कन्टिन्यू पनि गर्नेछौँ। हामीले यो जानकारी यहाँहरूलाई गराउन चाहन्छौँ र विशेषतः हामीले आज बजेट समीक्षा गर्दै गर्दा कुन प्रदेशले कति बजेट पायो, सँगसँगै चाहिँ कुन कुन क्षेत्रको लागि बजेट पायो र कृषि क्षेत्रको लागि के बजेट पायो भन्ने खालको सन्दर्भ हामीले यति बेला जोडी पनि राखेका छौँ र विशेषतः व्यावसायिक तालिमको लागि प्राविधिक शिक्षा तथा तालिम केन्द्र स्थापनाका लागि समेत विभिन्न प्रदेशहरूले बजेट छुट्याएका पनि छन् र स्वरोजगार बढाउने पाटोमा बजेटका विभिन्न खालका रूपहरू आइराखेका छन् र कर्णाली प्रदेशले ल्याएको बजेटको एउटा मुद्दालाई मैले यति बेला यहाँहरूलाई पनि राख्न चाहन्छु। हामीले अगाडि रिपोर्टमा पनि भनेका थियौँ, विशेषतः जुन बजेटको बुँदामा भनिएको छ, कर्णाली सरकारले ल्याएको बजेटमा चाहिँ कृषिको लागि छुट्याएको कुरामा खाद्य सङ्कट टार्नको लागि एक स्थानीय तह एक भकारी कार्यक्रम जुन यो कार्यक्रमलाई अगाडि बढाउँदैछ खाद्य सङ्कट टार्नको लागि, अर्थात् COVID-19 कारणले विभिन्न समस्याहरू आउन सक्छ जसमा खाद्य सङ्कट हुनसक्छ, धेरैलाई खाद्य सङ्कटको अवस्था आउन सक्छ। त्यसैले खाद्य सङ्कट टार्नको लागि चाहिँ एक स्थानीय तह एक भकारी कार्यक्रम, त्यसै गरी आफ्नो गाउँ आत्मनिर्भर बनाऊ भन्ने खालको कार्यक्रम, त्यसै गरी श्रम सहितको रोजगारी कार्यक्रम र रोजगारी मूलक पूर्वाधार विशेष कार्यक्रम र सामाजिक सुरक्षा तथा जीविकोपार्जन कार्यक्रम अन्तर्गत सञ्चालन हुने गरी खाना नाना र छाना कार्यक्रम पनि अगाडि बढाएको छ कर्णाली प्रदेशको। यो शब्दलाई मैले यति बेला रिपोर्ट पनि गरेँ र यति बेला हामीसँग केन्द्रीय दुग्ध सहकारी सङ्घका अध्यक्ष नारायण प्रसाद देवकोटा हुनुहुन्छ, हामी उहाँलाई स्वागत गर्दछौँ। देवकोटा सर नमस्कार, यहाँलाई स्वागत छ। धन्यवाद सर। आज हामीले बजेटको समीक्षा गरिराखेका छौँ, अब समग्रमा यहाँले बजेटलाई समीक्षा गर्दै गर्दा समग्र प्रदेशको बजेट, त्यसै गरी बागमती प्रदेशको बजेट अहिले यहाँको कार्यक्षेत्र भएको हुनाले पनि समग्र बजेटलाई कसरी समीक्षा गर्नुभएको छ सर यहाँहरूले? अब यो समग्र रूपमा हेर्ने हो भने कृषि क्षेत्रको जुन चाहिँ बजेट आएको छ त्यसमा समग्र रूपमा सन्तोषजनक छ। जुन ढङ्गले अब यो बजेटमा दुग्ध क्षेत्रलाई जसरी चाहिँ उत्पादनको आधारले चाहिँ अनुदानको रूपमा दुधमा प्रति लिटरका अनुदानका कुराहरू भए, प्रति लिटर कति, दुई लिटर है सर, दुई लिटर हो अहिले, एक रुपियाँ थियो अहिले दुई रुपियाँ भएको छ र अनि त्यही सँगसँगै जुन ढङ्गले अहिले चाहिँ यो सहकारी मार्फत चाहिँ उद्योगहरू स्थापना गर्नुपर्छ, निजी सहकारी साझेदारीमा जानुपर्छ भन्ने ढङ्गले हामीले प्रस्तुत गरेका थियौँ, त्यो आधारशिलाले पनि अहिले चाहिँ प्रदेश सरकारले पाउडर धुलो दुध कारखाना र क्याडबरी चकलेट उद्योगहरूको स्थापनामा पनि बजेट छुट्याएको छ। जस्तो देवकोटा सर, हामीले पोहोर सालको प्रदेशको बजेट र अहिलेको कम्पेयर गर्दा कृषि क्षेत्रको बजेटलाई यहाँले भनि पनि राख्नु भएको छ, अझ दुग्ध क्षेत्रको यहाँले बढी समीक्षा पनि गर्नुभएको छ, यस क्षेत्रमा काम गरेको हुनाले पनि पोहोरको र अहिलेको बजेटमा के फरक छ, के कुराहरू फरक र नयाँ कुराहरू आउँदैछन्? अहिले पोहोरको बजेट र अहिलेको बजेटमा, पोहोरको बजेटमा अनुदानका कार्यक्रमहरू थिए जसलाई चाहिँ अनुदानको रूपमा दिने गरिन्थ्यो, यो वर्ष अनुदानलाई चाहिँ रोकआउट गरेर वास्तवमा उत्पादनलाई चाहिँ बेसी रूपमा प्रोत्साहन गरेको छ, उत्पादनको आधारले कार्यक्रमहरूलाई इङ्गित गरेको छ, यो अत्यन्त प्रभावकारी छ र अर्को सँगसँगै उत्पादन मात्र होइन बजारीकरणलाई पनि, अब उत्पादनले मात्रै भएन बजारीकरणको निम्ति पनि यो अहिलेको बजेटले चाहिँ औल्याएको छ, त्यो सँगसँगै अहिले चाहिँ जुन ठाउँमा चाहिँ जुन पकेट क्षेत्र छ, जुन ठाउँमा चाहिँ हिजो चाहिँ उत्पादनशील क्षेत्र चाहिँ थियो तर त्यहाँ चाहिँ सङ्कलन र व्यवस्थित हुन सकेको थिएन, त्यस्ता कुराहरूलाई पनि यो बजेटले अहिले औलाएको छ र अर्को सँगै जस्तो चाहिँ हामीले चाहिँ अहिले चाहिँ जुन चाहिँ सीमान्तकृत चाहिँ र अलि गरिब विपन्न वर्गलाई चाहिँ जुन यो बजेटबाट चाहिँ जसरी चाहिँ अहिले उतिरहेको छ के अरे लोन व्यवस्थापन गर्नको निम्ति, निर्व्याजी लोनको व्यवस्थापन गर्नको निम्ति जुन ढङ्गले प्रदेश सरकारले ल्याएको छ यो 3 अरब रुपियाँ छुट्याएको छ, यो अत्यन्त प्रभावकारी छ, यो चाहिँ वास्तवमै गरिब विपन्न वर्गले हुने खानेले पाए हुँदा खानेले पाएनन् भनेर हामीले धेरै पटक भन्यौँ, अब हुँदा खानेलाई पनि के काम गर्छु भन्ने अवस्था सिर्जना गर्नको निम्ति बजेटले प्रभावकारिता ल्याएको छ। यो अहिले कृषि मन्त्रालयले, मलाई लाग्छ कृषि मन्त्रालयले जुन ढङ्गले सरकारवालासँग समन्वय र सुझाव गरेर जुन ढङ्गले कार्यक्रमहरू हामीले इङ्कित गरेका थियौँ
त्यो कार्यक्रमलाई अत्यन्त प्रभावकारी ढङ्गले ल्याएको छ र अर्को सहकारी मार्फत उद्योगहरू स्थापना गर्नको निम्ति यो बजेटले प्रभावकारिता अहिले ल्याएको छ भने हामी धेरै भनिरहेछौँ। हामी चाहिँ स्रोत केन्द्र स्थापना गर्न पर्यो, वास्तवमा चाहिँ यहाँका उन्नत नस्लहरू छन् ती बाछीहरूलाई चाहिँ व्यवस्थापन गर्न सकिएन, त्यसैले पनि हामी चाहिँ विभिन्न क्षेत्रमा चाहिँ हाम्रो चाहिँ आय आर्जन चाहिँ हामी चाहिँ फेरि चाहिँ गाई यो भएन भनेर जुन ढङ्गले भनिरहेका थियौँ, नस्ल सुधारहरू ल्याउन पऱ्यो विदेशबाट भनेर भनिरहेका थियौँ, तर यहाँका चाहिँ बाछीहरूलाई संरक्षण गर्न सकेका थिएनौँ। यो वर्ष चाहिँ दुईवटा स्रोत केन्द्र स्थापना गर्नको निम्ति जुन अहिले प्रदेश सरकारले ल्याएको छ अत्यन्त प्रभावकारी छ, यसलाई व्यवस्थित गरेर अघि बढाउने, यो जुन ढङ्गले आएको बजेट छ यसलाई व्यवस्थित गरेर सञ्चालन गर्न सक्यो भने वास्तवमा यसले नमुना लायक र अघि बढ्न सक्छ भन्ने हाम्रो ठम्याइ छ। जस्तो यहाँले भने जस्तै एउटा कार्यान्वयन पक्षबाट हामीले हेर्ने हो भने चाहिँ विगतका वर्षहरूमा केही बजेट केही शीर्षकमा भएका बजेटहरू चाहिँ काम नहुने र फ्रिजिङ हुने खालका कुराहरू पनि थियो, यो वर्ष कतिको आधार हुनसक्छ, कतिको विश्वसनीय हुनुहुन्छ यहाँहरू जस्ता किसानहरू चाहिँ? अब यो चाहिँ दुईवटा कुरो छ, हिजो चाहिँ सरकारले चाहिँ कार्यक्रमहरू ल्याएर त्यसलाई प्रभावकारिता ढङ्गले अघि बढाउन को निम्ति सरकार बढी रूपमा लाग्नु पर्थ्यो भने यो पालि चाहिँ हाम्रो पनि जवाबदेता छ, सरकारले मात्रै नभइकन निजी सहकारी र स्थानीय सरकारको संयुक्त लगानीमा चाहिँ अगाडि बढ्न पर्ने भइसकेपछि हामी पनि सक्रियता साथ लाग्न पर्यो, यदि सरकार मात्रै लागेर होइन त्यहाँ सहकारी पनि लाग्नु पर्यो त्यहाँ स्थानीय सरकार पनि लाग्नु पर्यो, त्यसैले पनि अब त्रिपक्षीय लाग्दाखेरि यो प्रभावकारी ढङ्गले सफल हुन्छ भन्ने लाग्छ। हुन्छ नारायण सर, हामीलाई समय दिनुभयो र यो समीक्षा विशेष कार्यक्रममा रहिदिनु भयो, हामी आभारी पनि छौँ, यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ, नमस्कार। हस् धन्यवाद। हजुर, हामीले बिदा गरिसकेका छौँ, हामीसँग हुनुहुन्थ्यो नारायण प्रसाद देवकोटा हुनुहुन्थ्यो, केन्द्रीय दुग्ध सहकारी सङ्घका केन्द्रीय अध्यक्ष समेत हुनुहुन्थ्यो, हामी उहाँसँग छलफल गर्दै थियौँ र प्रभावकारी ढङ्गले अगाडि बढेको खण्डमा हामी सबै जवाबदेही भएर अगाडि बढ्ने भने काम गर्ने भने चाहिँ विशेष गरी बागमती प्रदेशको बजेटलाई उहाँले समीक्षा गर्नुभयो र बागमती प्रदेशको बजेटका विभिन्न कार्यक्रमहरू चाहिँ निकै लाभदायक हुन सक्छन् र दुग्ध क्षेत्रको लागि ल्याइएका बजेटहरू दुग्ध किसानको लागि प्रत्यक्ष रूपमा उत्पादनको आधारमा गरिएको जुन प्रति लिटर 2 रुपियाँको दरको डाइरेक्ट रूपमा अनुदान जुन मूल्य पाउने पाइहाल्छ त्यसमा चाहिँ उत्पादनको आधारमा यति उत्पादन भयो भन्ने खालको तथ्याङ्क चाहिँ सायद तथ्याङ्क सङ्कलन स्थानीय उडाबाट नै हुन्छ होला, उडाको सिफारिस अथवा यति उत्पादन भएको अपडेट चाहिँ तथ्याङ्क पाइयो भने डाइरेक्ट रूपमा चाहिँ प्रति लिटर 2 रुपियाँको अनुदानको कार्यक्रम पनि विशेष रहेको छ भनेर पनि उहाँले भनिराख्नु भएको छ। हामी बजेटको समीक्षा यति बेला गरिरहेका छौँ। त्यसै गरी सुदूरपश्चिम प्रदेशको बजेटको विशेष गरी कोरोनाका कारण रोजगारी गुमाएकाहरूलाई स्वरोजगारका कार्यक्रमलाई ल्याउनको लागि कार्यक्रम अगाडि बढाउनको लागि चाहिँ बजेटको प्राथमिकता देखिएको छ र सरकारले जुन रोगबाट बचाउँ भोगबाट जोगाउँ खालको अभियान पनि सुदूरपश्चिम प्रदेशले अगाडि बढाउँदैछ, जसको लागि कामका लागि खाद्यान्न सञ्चालन गर्ने खालको कार्यक्रम पनि अगाडि बढाउने सुदूरपश्चिम प्रदेशले बजेटमा जनाएको छ। हामीले यो पनि जानकारी यहाँबाट गऱ्यौँ। हामी कार्यक्रम अन्तिम खण्डमा आइसकेका छौँ। हामीले कार्यक्रम विशेष प्रदेश विशेष बजेट समीक्षाको यो पहिलो खण्डलाई हामीले टुङ्ग्याउने क्रममा पनि रहेका छौँ। हाम्रो निर्धारित समय सकिन सकिन लागेको छ। हामीले बाँकी रहेका व्यक्तिहरूसँग बाँकी समीक्षा चाहिँ हामी कार्यक्रम हेलो किसानको खण्डमा अर्थात् हामीले यसको दोस्रो खण्डको कार्यक्रममा हामी 6 बजीदेखि करिब करिब 7 बजीसम्मको खण्डमा हामीले पक्कै पनि थप कुराहरू हामीले गर्नेछौँ र बजेटको समीक्षा गर्नेछौँ र बजेटलाई हामीले यति बेला आम किसान वर्गले हुने गरेर बुझ्ने गरेर पनि समीक्षा गर्दै गर्दा किसानहरूले के कुराहरू पाउने के कुराहरू नयाँ आएका छन् भन्ने खालको अपडेट गराउँदै गर्दा पनि धेरै जानकारीहरू प्राप्त हुन्छ भनेर पनि हामीले यो विशेष कार्यक्रम कृषि टेलिभिजनबाट हामीले सञ्चालन गर्नको लागि पनि यो विशेष समयमा विशेष खालको कार्यक्रम हामीले तयार गरेर पनि सञ्चालन गरिराखेका छौँ र आज हामीले विशेष बजेट समीक्षामा रहिदिनुभएका विभिन्न व्यक्तिहरूसँग र अगाडि हामीले नाम लिएका केही व्यक्तिहरू बाँकी नै हुनुहुन्छ, हामी केही बाँकी व्यक्तिहरू र अन्य केही बाँकी व्यक्तिहरूसँग हामी यसको समीक्षाको लागि हामी कार्यक्रम हेलो किसानको समय जुन हामी 6 बजीदेखि 7 बजेसम्मको खण्डमा चाहिँ विशेष फेरि पनि हामी कुराकानीको दोस्रो खण्डमा यहाँहरूलाई बजेटका समीक्षाहरू र थप जानकारीहरू हामीले ल्याउने प्रयास गरेका छौँ। यद्यपि यति बेला टेलिफोनमा कुराकानी गरिहाल्छौँ, हामीले कुरा टेलिफोनमा कुरा भइसकेको छ भनेर मलाई प्राविधिक कन्ट्रोल रुमबाट जानकारी प्राप्त भएको छ। यति बेला हामीसँग कृषि विज्ञ तथा कृषि विभागका पूर्व महानिर्देशक डाक्टर डिलराम शर्मा हुनुहुन्छ, हामी उहाँलाई स्वागत गर्दैछौँ। हामीले बजेटको समीक्षा लिन्छौँ उहाँसँग। डाक्टर साहब नमस्कार, यहाँलाई स्वागत छ।
नमस्ते असीम जी, नमस्ते डाक्टर साहब। अहिले हामीले जुन संघीय सरकारको बजेटको समीक्षामा यहाँसँग कुराकानी गर्दै गर्दा यहाँको कुरा धेरैले मन पनि पराउनु भएको थियो, सही कुरा मात्रै भन्नुभएको छ भन्ने कुरा पनि गर्नुभएको थियो। त्यसै गरी अहिले हामीले प्रदेशको समीक्षा गर्दै गर्दा प्रदेश सरकारले ल्याएका बजेटहरूमा के प्राथमिकतामा परे र कृषि क्षेत्र कतिको प्राथमिकतामा पर्यो भन्ने खालको जानकारी र समीक्षा लिनको लागि पनि यहाँलाई हामीले यति बेला दुःख दिएका छौँ। जुन प्रदेश सरकारको बजेट त सुन्नुभयो नि डाक्टर साहब पुरै है यहाँले? हजुर, मैले चाहिँ पुरै भन्नाले अब केही न केही मैले सुनेको छु। हजुर, अब समीक्षा गर्दिनुहोस् न। धन्यवाद असिनजी। मैले अब प्रदेश सरकारको बजेट चाहिँ सातैवटा प्रदेशको मैले सुन्ने मौका पाएको छु है। अब सातैवटा प्रदेश मध्ये छवटा प्रदेशले चाहिँ कृषिलाई अत्यन्त प्राथमिकतामा राखेको मैले पाएँ है। प्रदेश नम्बर पाँचले मात्रै कृषिलाई प्राथमिकतामा राखेको छैन मैले सुने अनुसारको है। र सबै एकले दुईले बागमती तपाईँको गण्डकीदेखि लगायत सुदूरपश्चिम र सुर्खेत यो सबै प्रदेशले चाहिँ कृषिलाई प्राथमिकतामा राखेको छ। र त्यसमध्ये चाहिँ अब म यहाँ काठमाडौँमै बस्ने भएको हुनाले खास गरेर हाम्रो प्रदेश नम्बर तिन मै रहने भएको हुनाले मैले अलिकति बढी चाहिँ प्रदेश नम्बर तिनको चाहिँ पुरा रूपमा मैले सुनेको छु है। र त्यसैको हाराहारीमा त्यस्तै किसिमको चाहिँ बजेट पनि अरू अरू क्षेत्रले बनाएको छ है। र राम्रा कार्यक्रमहरू मैले ल्याएको पाएको छु र धेरै कार्यक्रमहरू हाम्रो चाहिँ अब केन्द्रीय बजेटको केन्द्रीय जुन नीति तथा कार्यक्रम थियो त्यसलाई पनि सपोर्ट गर्ने खाले कार्यक्रमहरू आएका छन् प्रदेशबाट है। जस्तै म दुई चारवटा तपाईँलाई इक्जाम्पल भन्न चाहन्छु। मिनिमम सपोर्ट गर्ने चाहिँ खास गरेर चाहिँ होइन न्यून बालीहरूको लागि जुन बालीमा चाहिँ तपाईँको चाहिँ यो केन्द्रीय सरकारले मिनिमम सपोर्टको कुरा गरेको छ त्योदेखि बाहेकका अरू बालीमा पनि गर्ने चाहिँ कुरा प्रदेश नम्बर तिनले गरेको छ। त्यसै गरेर सहज र सुलभ रूपमा चाहिँ घिटो बेगर नै चाहिँ तपाईँको चाहिँ ऋण उपलब्ध गराउने है। अब तिन नम्बर क्षेत्र मैले चाहिँ अस्ति नै भनेको थिएँ कि 1,00,000 रुपियाँसम्म त कुनै धितो नै चाहिँदैन, ऋण ब्याज पनि चाहिँदैन है। त्यस्ता किसिमका कार्यक्रमले जसले चाहिँ साना किसानहरूलाई यसले धेरै राहत पुर्याउन सक्ने सम्म लागेको छ है। त्यसै गरेर चाहिँ अब बिउमा अनुदान दिने पनि राम्रो कार्यक्रम आएको छ। अहिले बिउ चाहिँ हेर्नुहोस् पुगिरहेको छैन, बिउ पाइरहेको छैनन् कृषक दाजुभाइ दिदीबहिनीहरूले। अब बिउ उत्पादन गरेर सबैलाई बिउ पुर्याउने किसिमले चाहिँ बिउमा जुन 20 रुपियाँ प्रति केजी अनुदान दिने भनेर जुन तिन नम्बर क्षेत्रको चाहिँ बाट जुन आएको छ अत्यन्त चाहिँ कृषकमुखी मलाई लागेको छ। त्यसै गरेर बिजुलीमा 50% अनुदान दिने भन्ने कुराहरू पनि आएका छन् है। राम्रो पक्ष त मैले के देखाउँछु भने प्रस्तावनाको आधारमा कुनै पनि कार्यक्रम चाहिँ नल्याउने, कुनै पनि अनुदान नदिने भन्ने कुराहरू आएछ नि। धेरै चाहिँ अहिले यसको टिप्पणी थियो नि प्रस्तावनाको आधारमा यो चाहिँ अनुदान दिइयो भन्ने चाहिँ गोराहरू धेरै आएका थिए होइन। त्यसलाई निरुत्साहित गर्ने चाहिँ बजेट चाहिँ अहिले चाहिँ तिन नम्बरले ल्याएको छ, अत्यन्त राम्रो कुरा मलाई ल्याएको छ। त्यसै गरेर बिमाको कुरा, बिमामा केन्द्रीयले पनि होइन 90% सहुलियत दिने कुरा गरेको छ। त्यसै गरेर चाहिँ बिमा प्रिमियममा पनि थप सुविधा दिने कुराहरू पनि आएका छन्। त्यसै गरेर चाहिँ अब विभिन्न कुराहरूमा जाने साना कृषि औजारहरूमा है साना किसानलाई बढी भन्दा बढी चाहिँ मध्यनजर गरेर यो बजेटहरू आएको मैले देखेको छु। जस्तै सरकारी उत्पादनहरूमा लगायत सोइल टेस्टहरू गर्ने, हरेक ठाउँको सोइल टेस्ट गर्ने, सोइल कार्डहरू दिने होइन, र सरकारले नै सोइल टेस्ट गरिदिने र त्यस अनुसारको चाहिँ किसानलाई कुनै चाहिँ सोइलमा कस्ता किसिमका तत्त्वहरू कमी भए भएन भन्ने कुनै चिन्ता नहोस् भन्ने हिसाबले त्यसरी ल्याएको छ। र अर्को न्यूनतम समर्थन को लागि चाहिँ यो किसानले उत्पादन गर्ने अब बालीहरू चाहिँ खरिद गर्नको लागि पनि 10 करोड रुपियाँ छुट्याएको भन्ने मैले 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 सुन्नमा आएको छ। त्यो मैले सुन्दाखेरि त्यसो पाएको छु है। र यसै गरेर यी यति राम्रा राम्रा कार्यक्रम आएको हुनाले चाहिँ यो मलाई लाग्छ चाहिँ अहिले चाहिँ प्रदेश सरकारहरूले है कृषिलाई चाहिँ बढी प्राथमिकता दिएर अब कृषिमा चाहिँ अलिकति बढी किसानहरू चाहिँ प्रोत्साहित हुने र उनीहरूलाई मोटिभेसन हुने मैले पाएको छु। हुन्छ डाक्टर साहब, निकै महत्त्वपूर्ण विषयमा समीक्षा र जानकारी समेत गराइदिनु भयो, हामी पनि आभारी छौँ। यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। हस् धन्यवाद, यहाँलाई नमस्कार, मलाई दुई शब्द बोल्ने मौका दिनुभयो त्यसको लागि नमस्ते, धन्यवाद। हस् नमस्कार। हजुर, हामीले कुराकानी गरेका थियौँ कृषि विभागका पूर्व महानिर्देशक तथा वरिष्ठ बारी संरक्षण विज्ञ डाक्टर डिलराम शर्मासँग हामी कुराकानी गरेका थियौँ र बजेटको समीक्षा उहाँले पनि जस्ताको तस्तै राखेर बिदा भइसक्नु भएको छ। हामी यति बेला कार्यक्रम प्रदेश विशेष बजेट समीक्षा विशेष बहस कार्यक्रममा रहेका छौँ र हामीले
हामीले विशेष नै प्रदेश सरकारले ल्याइसकेका बजेटलाई हामीले यो कार्यक्रम यो समयमा आवश्यक छ, किसानहरूलाई सही जानकारी दिनु आवश्यक पनि छ र हामीले समीक्षा गरिसके पछाडि किसानहरूले प्रश्नसँग बुझ्नुहुन्छ भनेर पनि हामीले यो कार्यक्रमलाई यहाँहरूमा राखिराखेका छौँ। र अहिलेको हाम्रो विशेष कार्यक्रम निर्धारित समय सकिसकेको छ, हामीले 6 बजेको खण्डमा हामीले कार्यक्रम हेलो किसानको समयमा पनि हामीले आजको कार्यक्रमलाई बजेट समीक्षा विशेष अर्थात् प्रदेश बजेट समीक्षा विशेष गराउनेछौँ र हामीले पक्कै पनि यो समीक्षा कार्यक्रमलाई यहाँहरूले हेरेर साथ दिनुहोला, धेरै जानकारीहरू प्राप्त हुन्छ। हाम्रा विज्ञ व्यक्तिहरू विभिन्न सरकार राख्ने प्रत्यक्ष सरकार राख्ने व्यक्तिहरूसँग कुराकानी गर्दै गर्दा धेरै कुराहरू यहाँहरूलाई पनि जानकारी हुन्छ। पक्कै पनि कार्यक्रम हेर्न र सुन्न नछुटाउनु होला भन्ने आग्रह पनि यहाँहरूलाई गर्न चाहन्छु। र यति बेला हामीले प्रत्यक्ष रूपमा रहिदिनु भएकामा सम्पूर्ण विज्ञ व्यक्तिहरू त्यसै गरी सरकार राख्ने अभियन्ताहरू लगायतका विभिन्न व्यक्तिहरूलाई आभार प्रकट गर्न चाहन्छौँ र हाम्रो अन्य बाँकी अंश पक्कै पनि कार्यक्रम हेलो किसानको कार्यक्रमको बिचमा अंश यहाँहरूले पक्कै पनि हेर्नुहोला सुन्नुहोला यो आग्रह सँगसँगै आजको यो विशेष कार्यक्रमबाट असीम सापकोटा यति बेला यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु र कार्यक्रम हेलो किसानमा यहाँहरूसँग फेरि पनि भेट हुनेछ, कार्यक्रम 6 बजेदेखि यहाँहरूसँग प्रत्यक्ष भेट हुनेछ भन्दै बिदा हुन चाहन्छु। जय कृषि जय किसान, समृद्ध कृषि नेपालको सानो हेर्दै गर्नुहोला कृषि टेलिभिजन। नमस्कार।